मेरा प्यारा विद्यार्थी मित्रहरू, आजको यो आइक्यू रिजनिङमा हाम्रो मास्टर माइन्डको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी एउटा नयाँ च्याप्टर लिएर आएका छौँ। त्यो च्याप्टर हो हाम्रो र्याङ्किङ अर्डर। अनि र्याङ्क पत्ता लगाउनु। कुनै लाइनमा विद्यार्थीहरू उभिएका छन् भने, यानि मानिसहरू व्यक्तिहरू लाइनमा छन् भने तिनीहरूको पोजिसन थाहा पाउने आजको हाम्रो यो च्याप्टर हो। र यो र्याङ्किङ च्याप्टर लोक सेवा आयोगको लागि अत्यन्त महत्त्वपूर्ण च्याप्टर हो। यो मान्नुस् कि लगभग कुनै वर्ष छुट्यायो होला, नत्र भने नासु, खरिदार र शाखा अधिकृत र त्यस्तै अन्य कम्पिटेटिभ एक्जामहरूमा यो सोध्दै गरेको आएको छ। मैले केही डेटालाई म कलेक्सन गरेर ल्याएको छु। म त्यो डेटा तपाईँलाई देखाउने छु। यो कतिको महत्त्वपूर्ण रहेछ। यसले कुनै क्षेत्र छुटाएको छैन। हेर्नुहोस्, नासुतिर, खरिदारतिर, शाखा अधिकृततिर सबैतिर यो चाहिँ क्वेसन आउँदै गरेको हामीले चाहिँ पाएका छौँ, हैन? अब यसको लागि म तपाईँलाई पहिलामा थोरै डेटाको बारेमा तपाईँलाई इन्फर्मेसन गराउँछु। त्यसपछि यसको एक्सर्साइजमा जानुभन्दा पहिलेमा यसको बेसिक कन्सेप्टलाई म क्लियर गराउँछु कि यो एक्सर्साइजलाई हामीले चाहिँ कस्ता कस्ता कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ, कस्ता बेसिक कुरामा आफ्नो कमान्ड बनाउनु पर्ने हुन्छ, जसले गर्दा यो हाम्रो यो एक्सर्साइजका क्वेसन हामीले अत्यन्त सहज तरिकाले हाँसी टुड्की बजाएर सल्भ गर्ने क्षमताको विकास हामीमा होस् भन्नेमा त्यतातिर चाहिँ तपाईँलाई लैजानेछु। र म के भन्छु भने सबभन्दा पहिला म तपाईँलाई यसको जुन मैले भने नि एउटा डेटा कलेक्सन गरेर जुन म ल्याएको छु त्यो देखाउँछु र त्यसमा हामी जाउँ, एकचोटि हेरौँ के रहेछ। हेर्नुहोस् है, यहाँ जस्तो तपाईँको अगाडि यहाँ माथि सबभन्दा माथि टपमा हेडिङ हेर्नुहोस् त, यहाँ के लेखेछ? यहाँ तपाईँको एकैछिन है, ल हेर्नुहोस्, यहाँ अफिसर लेभल हेर्नुहोस् त, अफिसर लेभल। यो अफिसर लेभलमा यो र्याङ्किङ अर्डरको क्वेसन कुन कुन सालमा सोधेको हो, मैले त्यसको चाहिँ यहाँ जानकारीको लागि मैले यो डेटा ल्याएको छु। हेर्नुहोस् त, 2070मा 2 मार्क्स भनेको एउटा क्वेसन हो। यहाँ मार्क्स मैले यो नम्बर, यसको प्राप्ताङ्क मार्क्स यहाँ मैले राखेको छु है। एउटा क्वेसनले 2 मार्क्स क्यारी गर्छ। एक-एकवटा क्वेसन चाहिँ सोध्ने गरेको छ यो। 2070मा एउटा क्वेसन सोध्यो 2 मार्क्सको, त्यसपछि 71मा सोध्यो, 72, 73, 74 लगातार सोध्यो। त्यसपछि बिचमा यो ग्याप गराएको छ, हेर्नुहोस् है। अब आउने वर्षमा यो होइन कि यो सिलेबसबाट हटाएको हो, हैन। यो तीनै तहको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। आउने वर्षमा एकदमै सम्भावना चाहिँ बढी छ। अब आउने एक्जाममा यसबाट चाहिँ सोध्ने सम्भावना एकदमै निकै प्रबल हामीले मान्नुपर्छ। त्यस्तै नासुतिर हेर्नुहोस् त, नासुमा तपाईँको यो यहाँ हेर्नुहोस् त, यो 2 मार्क्स माने एउटा क्वेसन 2070मा सोध्यो, त्यसपछि 2071मा सोधेछ, त्यहाँबाट आएर 2072 समावेशीमा सोध्यो, खुलामा हालेको थिएन, त्यसपछि 2073मा सोध्यो, त्यस्तै 74मा एउटा क्वेसन र 75मा एउटा क्वेसन, यसरी सोध्दै गरेको चाहिँ आएको छ। त्यस्तै खरिदारलाई हेर्नुहुन्छ भने खरिदारमा पनि सोध्दै गरेको छ। यो 71मा सोधेछ, हेर्नुहोस् त 69मा पनि सोधेको छ, त्यसपछि आएर 75मा सोधेको छ, 76मा सोधेको छ। यानि जुन हाम्रो 25-26 वटा जुन च्याप्टर छ है, हाम्रो चाहिँ सिलेबसभित्र लगभग अब हामीले चाहिँ खरिदार, नासु र शाखा अधिकृत सबैलाई हामीले समेट्ने हो भने 24 देखि 25-26 वटा हाम्रा च्याप्टरहरू छन्, जसबाट क्वेसनहरू आउने गर्छ, हैन। 20 वटा क्वेसन चाहिँ आउने गर्छ र तपाईँको चाहिँ यो गएर शाखा अधिकृतमा त अझ 25 वटा क्वेसन है। त्यसको चाहिँ क्वेसन प्याटर्न जुन छ 25 वटाको, नासु र खरिदारमा तपाईँको 20-20 वटा क्वेसन सोध्ने गर्छ, हैन। र अब त तपाईँको चाहिँ के अरे शाखा अधिकृतमा 60 नम्बरको, अनि 30 वटा क्वेसन चाहिँ अहिले नयाँ प्याटर्न हो, 60 नम्बरको 30 वटा क्वेसन चाहिँ सोध्ने गरेको।
भनेपछि अब यो यो हाम्रो चाहिँ यो च्याप्टरको एउटा जे होस् हामीले यसको ट्रेन्ड एनालाइसिस गऱ्यौँ, कुन साल सोधेको छ, कतिको इम्पोर्टेन्ट छ हैन, त्यो कुरामा हामीले चाहिँ यहाँ छलफल गऱ्यौँ। अब यस्तै म तपाईलाई यसको बेसिक कुरा पहिला क्लियर गरिदिउँ। जस्तै यो र्याङ्किङबाट आउने जुन क्वेसन हो, जुन हामीले सल्भ गर्नुपर्ने मेथोडोलोजी हो, त्यो हामीले कसरी सल्भ गरौँला, क्वेसनलाई हामीले कसरी ट्रिट गर्ने हो, त्यसको बेसिक कुरामा लजिकमा क्लियर गराइदिउँ। त्यसपछि हामी एक्सर्साइजमा जानेछौँ। अब यसको लागि हेर्नुहोस् है, म यहाँ यसको बेसिक कुराहरूमा म छलफल गराउँछु। केही बेसिक कुराहरू हामी जानौँ। जस्तै हेर्नुहोस्, ल म यहाँ हेडिङ लेखेँ बेसिक कन्सेप्ट। यसको लागि बेसिक कन्सेप्ट हाम्रो के कुरामा हामीले चाहिँ यसमा आफ्नो पकड बनाउनु पर्ने छ। जस्तै हेर्नुहोस्, जस्तै मान्नुहोस् एउटा लाइन छ, यो लाइनमा ए भन्ने एउटा व्यक्ति छ। हेर्नुहोस् है, ए भन्ने एउटा व्यक्ति छ, त्यो व्यक्ति मान्नुहोस् यहाँ रहेछ। अब यो लेफ्ट साइड र राइट साइड, यानी बायाँबाट र दायाँबाट यसको पोजिसन देखाएर तपाईँले प्रश्न सोध्छ है। अब यो साइडलाई, यो छेउलाई हामीले बायाँ मान्नुहोस्, लेफ्ट है, यो बायाँ साइड पर्यो। यसलाई म यहाँ एल लेखेँ, लेफ्ट साइड पर्यो। यो दायाँ साइड मान्नुहोस्, यसलाई हामीले दायाँ भनेर बुझ्छौँ, किनभने यो लाइनमा यो दाहिने हाततिर दायाँ, देब्रे हाततिर बायाँ। यसलाई म आर लेखेँ, यो राइट साइड भयो, यानी राइट एन्ड, राइट छेउ, र यो लेफ्ट एन्ड यो पर्यो। अब मान्नुहोस् ए एउटा व्यक्ति छ जुन लेफ्टबाट, बायाँतिरबाट मान्नुहोस् यो 10औं स्थानमा छ, 10th पोजिसनमा छ है। र यही व्यक्ति, यही ए दाहिनेतिरबाट, राइटतिरबाट मान्नुहोस् यो तपाईँको 15औं स्थानमा छ है। यताबाट दाहिने साइडबाट 15औं स्थान र बायाँ साइडबाट 10औं स्थानमा छ। यो कन्डिसनमा यो लाइनमा टोटल कति विद्यार्थी होला? सबभन्दा बेसिक कुराबाट हामी जाउँ है, टोटल कति विद्यार्थी होला? यो टोटल पत्ता लगाउनका लागि अब हामी यसमा 2-3 वटा ट्रिकबाट जान सक्छौँ। सबै ट्रिक बुझाउँछु, फर्मुला लगाउने पनि तरिका सिकाउँछु। तर फर्मुला भन्दा बढी हामीले जोड केमा दिनेछौँ भने यसको भिजुअलाइजेसन गर्नुहोस्, लजिक, यसको कन्सेप्ट बुझ्नुहोस् र त्यसबाट निचोड निकाल्नुहोस्, छिटो हुन्छ है। त्यो तरिकामा सिकाउँछु, एकदमै छिटो हुन्छ। जस्तै हेर्नुहोस्, ए यताबाट लेफ्ट साइडबाट 10औं स्थानमा, राइट साइडबाट 15औं स्थानमा छ। अब यो 10 र 15 यदि हामीले जोड्ने हो भने, 10 र 15 जोड्ने हो भने कति आउँछ ल भन्नुहोस् त? 25 आउँछ। अब के यो लाइनमा टोटल 25 विद्यार्थी छन् त? हैन। यदि हामीले 25 लेख्यौँ भने हाम्रो आन्सर रङ हुन्छ। अनि के गर्ने त? धेरैले बुझिसक्नुभयो होला, फर्मुला लगाउनु भयो होला कि सर यसमा दुईटालाई प्लस गरिन्छ अनि 1 माइनस गरिन्छ। हो, एकदम ठिक हो। दुईटालाई हामीले प्लस गर्छौँ, यानी 10 र 15 प्लस गर्छौँ, 25 लेख्छौँ र यसबाट -1 गर्छौँ र -1 गरेर हामी 24 निकाल्छौँ र यो हाम्रो राइट एन्सर बन्न जान्छ। अब यो त हो फर्मुलाबाट तपाईँले कन्ठ गरेको कुरा। अब यो रट्टा लगायौँ भने हामीले कहिले धोका पनि पाउन सक्छौँ, किनभने यो मोडल सबै एउटै मोडलका क्वेसन हुँदैन। कहिलेकाहीँ धेरै कुरालाई घुमाएर सोध्छ, त्यहाँ त्यो यो फर्मुला तपाईँको कामै लाग्दैन, कामै गर्दैन। त्यसैले फर्मुला पनि आफैमा ठिक हो बेठिकमा भन्न मिल्दैन, मैले चाहिँ भने छैन। तर यसको लजिक बुझ्नुहोस्, किन यो -1 गरियो? यो -1 गर्नु पछाडिको लजिक के हो? हामीले त्यसमा हामीले ध्यान दिनु पर्यो है। यो 1 - 1 किन गरियो त? कारण के है? यहाँ हामीले के बुझ्नु पर्यो भने 10 यताबाट 10 जना, यताबाट 15 जना हामीले यदि जोड्यौँ भने ए 10औं स्थानमा थियो, उताबाट 15औं स्थानमा थियो। ए त 2 चोटि जोडियो नि, ओभर भएन। एलाई हामीले 2 चोटि, यताबाटमा पनि ए जोडियो, उताबाटमा पनि ए जोडियो। 10 र 15 जोडेर कति हो? 25 भयो। 25 मा त ए आफू 2 चोटि आएछ। त्यसैले गर्दा यो तपाईँ 1 नघटाउँदासम्म एन्सर बिग्रिन्छ, गलत हुन्छ। त्यसैले हामीले -1 गरेको हो, यानी ए लाई एकचोटि माइनस गरिदिएको हो। क्लियर हुनुभयो? यसरी हामीले अब मान्नुहोस् कुनै एउटा लाइन छ, म यही एउटा देखाएँ, एउटा लाइन छ। यो लाइनमा
तपाईँको एक्स एउटा व्यक्ति छ, यताबाट मान्नुस् 20औं पोजिसनमा छ, अनि यही एक्स यताबाट मान्नुस् 30औं पोजिसनमा छ। अब यो टोटल कति हुने भयो त यसमा? यो लाइनमा टोटल विद्यार्थी कति हुने भयो त? यो जान्नका लागि हामीले के गरौँ भनेपछि 20 र 30 जोडौँ, 20 र 30 50 हुन्छ र 1 घटाउँ र 1 किन घटाउँ? किनभने एक्स दुईचोटि जोडिन गयो, यताबाट पनि एक्स जोडिन गयो, उताबाट पनि एक्स जोड्न गयो। त्यसको पछाडिको लजिक बुझ्नुहोस्, लजिकबाट तपाईँले क्लियर हुनुभयो भने तपाईँले फर्मुला चाहिँदैन पछि, क्वेसन हेरेर झट्टै तपाईँ एन्सर चाहिँ थाहा पाइहाल्नुहुन्छ। अब यो त यसरी हामीले 20 + 30 गरेर हामीले -1 गर्ने गर्छौँ, त यो -1 गर्ने कारण क्लियर हुनुभयो, यो एक्स दुईचोटि पर्न गयो हुनाले एकचोटि घटाएको हो। त यो 30 20 50 मा गयो 49 49, यो राइट भयो, 49 भयो यसको लागि। अब हेर्नुहोस्, अब यहाँ फर्मुलाको कुरा गर्नुहुन्छ भने फर्मुला पनि म यसरी चाहिँ सर्टकटमा सिकाउने गर्छु। टोटल इक्वल टु के गर्नु होला, लेफ्ट प्लस राइट -1, लेफ्ट प्लस राइट -1, यो टोटलको फर्मुला मैले बनाइदिएँ। लेफ्ट प्लस राइट -1, यिनी जस्तै यो लेफ्टबाट 20, राइटबाट 30, लेफ्ट प्लस राइट गर्नुभयो भने 20 र 30 50, 50 मा 1 गर्दा कति आयो 49 49। यहाँ हेर्नुहोस् त, यसको फर्मुला टोटल निकाल्दाखेरि टी इक्वल टु लेफ्ट प्लस राइट -1 गर्दा तपाईँको कति आउँथ्यो, लेफ्टमा 10 राइटमा 15, 10 + 15 -1, 15 10 25 मा गयो 24। त यसरी तपाईँले यसलाई एउटा फर्मुलाको रूपमा यसलाई चाहिँ लिन सक्नुहुन्छ। टी भनेको टोटल इक्वल टु लेफ्ट प्लस राइट -1, यानी एल प्लस आर -1। तर म फर्मुलालाई म जोड गर्नेवाला छैन। हेर्नुहोस्, म यसको लजिक तपाईँमा क्लियर गराएर म यो डायग्रामबाटै क्लियर गराउँछु, किनभने जस्तो सुकै घुमाएको क्वेसन किन नहोस्, तपाईँ डायग्राममा एरेन्ज गर्न यदि तपाईँ माहिर हुनुहुन्छ भने एन्सर तपाईँ चुटकीमै निकाल्नुहुन्छ र त्यसमा सही हुने आन्सर, राइट हुने एक्युरेसी लगभग 100% बराबर। तर फर्मुलामा जाँदा भन्न सकिँदैन, किनभने फर्मुलाले के गर्छ भने कुनै विशेष कुनै लिमिटेड क्वेसनलाई मात्रै ट्रिट गर्छ। जस्तोसुकै क्वेसनमा हामीले त्यो फर्मुला लगाउन सक्दैनौँ। तपाईँ आफै विचार गर्नुहोस् त, मैले यहाँ माइनस गराएँ, कहीँ कहीँ माइनस नगरेर पनि निकाल्न सकिएला, कहीँ +1 गर्नु पर्ला। अब तपाईँ कहाँ -1 गर्ने, कहाँ नगर्ने, कहाँ प्लस गर्ने, कहाँ +1 गर्ने, यो कुरामा तपाईँ मान्नुहोस् इक्जाममा अलिकति गडबड गरिदिनु भयो भने, बिर्सिनुभयो भने अनि के होला? फेरि यसको अप्सन जुन दिए हुन्छ नि, यो टाइपको क्वेसनको जुन अप्सन हुन्छ ऱ्याङ्किङको, त्यो बडा डेन्जर हुन्छ। यसमा के गर्छ, जस्तै मानुस तपाईँको एन्सर यहाँ हेर्नुहोस् है 49 छ नि, अब यो 49 छ भने ठ्याक्कै यसको अगाडि 48 पनि अप्सनमा हालिदिन्छ र 50 पनि हालिदिन्छ र 49 पनि हाल्छ। अब तपाईँ -1 यदि कहीँ बिर्सिहाल्नुभयो भने तपाईँको आएको एन्सर जुन 50 आउँछ त्यो पनि अप्सनमा हुन्छ, होइन? कहीँ +1 लगाइदिनु भयो भने अनि बढी जुन छ त्यो पनि अप्सनमा हालिदिएको हुन्छ, है? यसैले गर्दा यसमा तपाईँको यो अप्सन जुन हुन्छ बडा डेन्जर अप्सन हुन्छ, यसको तपाईँलाई छुट्याउन गाह्रो हुन्छ। तपाईँले निकाल्दा गलत निस्केको हुन्छ, तर तपाईँलाई अप्सन हेरेर तपाईँलाई सही होला भन्ने लाग्छ र त्यसैलाई तपाईँले राइट गरेर आइजानुहुन्छ। त्यसैले त्यो फर्मुलालाई रट्टा गर्नुभन्दा यसको पछाडि फर्मुलाको पछाडिको लजिक बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्, है? ल, त यसमा त्यो मैले बेसिक कुरालाई म छलफल गराउँदैछु। यसको बेसिक कुरामा हामीले क्लियर भयौँ भने अनि एक्सरसाइजमा मैले 12 वटा क्वेसन लिएर आएछु। एकदम इम्पोर्टेन्ट 12 वटा क्वेसन, लगभग धेरै चाहिँ एरियालाई मैले समेटेर तपाईँको इक्जाममा आउने क्वेसनहरूको एरियालाई मैले समेट्ने गरी 12 वटा क्वेसन लिएर आएछु। त्यसमा हामीले एक एकवटा छलफल गर्दै क्लियर गर्नेछौँ। यो चाहिँ तपाईँको यो हुन गयो, है? अब म तपाईँलाई क्वेसनतिरै लैजाउँ कि, है? क्वेसनतिर लैजान्छु र त्यहीँ हामी क्लियर हुँदै जान्छौँ। किनभने म्याथमेटिक्स भनेको के हो त, यो थ्योरी बुझ्न बडा गाह्रो हुन्छ म्याथमेटिक्समा। प्र्याक्टिकली जब हामीले क्वेसनमा उत्रियो भयो भने अनि थ्योरी त्यही क्लियर भइजान्छ। त्यसैले गर्दा म क्वेसनमै लिन्छु र त्यही सम्पूर्ण कुराहरूलाई म क्लियर गराउँदै जान्छु। अब हेर्नुहोस्, अब यहाँ म क्वेसनमा लिएँ। हाम्रो अगाडि क्वेसन नम्बर 1 मा हेर्नुहोस् त के आएछ। सुरेश, हेर्नुहोस् है, सुरेश कक्षामा अन्तिमबाट 38औं स्थानमा, 38औं स्थानमा बन्यो र सुरुबाट 9औं स्थानमा। अन्तिम भनेको बुझ्नु होला है, ध्यान दिनु, अन्तिम भनेको त दाहिने साइडतिर जानुभयो भने अन्तिम भयो, राइट दायाँबाट
38औं स्थान भन्यो र सुरु भनेको तपाईको सुरुवात, यदि बायाँ हाततिरबाट तपाईको सुरुवात लेख्दाखेरि तपाईले बायाँ हाततिरबाट त लेख्न सुरु गर्नुहुन्छ कुनै चिज, त्यसैले सुरुवात भनेको बायाँ बुझ्नु होला। सुरुदेखि नै बायाँतिरबाट 9 स्थानमा पनि छ। 9 स्थानमा पर्छ भने कक्षामा कति विद्यार्थी रहेछन्? अब हेर्नुहोस्, मैले जुन अघि भने कन्सेप्ट क्लियर हुनुहोस् त। मैले जुन अघि भने एउटा कुनै व्यक्ति छ, सुरेश छ, म यहाँ लाइनमै देखाएँ है। यहाँ सुरेश छ है। यो हेर्नुहोस्, यो सुरेश मान्नुहोस्, यहाँ एउटा व्यक्ति सुरेश छ, मैले यहाँ सुरेश राखेँ, सुरेश। अब यो अन्तिमबाट, अन्तिम भनेको यता मान्नुहोस्, राइटतिर मान्नुहोस्, र सुरु भनेको लेफ्ट मान्नुहोस्, यानि यो दायाँ है, यो दायाँतिर भयो, यो हाम्रो बायाँतिर भयो। बुझिराख्नु भएको छ? त्यो अन्तिमबाट भनेको चाहिँ यहाँ राइट मान्नु होला। अब अन्तिमबाट यो 38औं पोजिसनमा छ, यो 38 पोजिसनमा छ, 38औं पोजिसन है, अन्तिमबाट 38औं। र सुरुबाट यो कुन स्थानमा छ? 9 स्थानमा छ। सुरुबाट यो कुन स्थानमा छ? 9 मा छ, 9th पोजिसनमा। अब भन्नुहोस् त, 9 र 38 जोड्यो भने जम्मा विद्यार्थी निस्कन्छ कि निस्कदैन? निस्कन्छ, तर त्यो एक्ज्याक्ट राइट त्यो हुँदैन। फेरि जोड्न त जोड्नु पर्यो, यानि 9 र 38 तपाईँ जोड्नुहुन्छ र 9 38 जोड्दा कति हुन्छ? 9 38 र 9 कति हो? 48 हो है। 9 + 38 तपाईले जोड्नुभयो भने यो दुईटैको सम कति हुन जान्छ? 9 8 17 47 47। अब यो 47 मा हेर्नुहोस् त, सुरेश दुईचोटि एड भयो कि भएन? यताबाट पनि सुरेश थियो, उताबाट पनि सुरेश थियो। त यो यताबाट पनि जोडियो, उताबाट पनि जोडियो। अनि अब 47 मा तपाईले एकचोटि माइनस गर्ने कि नगर्ने? गर्ने। त 47 मा तपाई 1 माइनस गर्नुभयो भने कति आउँछ? -1 गर्नु भने कति आउँछ? 46 आउँछ। त त्यो लाइनमा टोटल कति विद्यार्थी हुने भए? 46 विद्यार्थी हुने भए। अब यदि फर्मुला तपाईले लगाएको भए के गर्नुहुन्थ्यो होला? टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस 1 गर्नुहुन्थ्यो। लेफ्ट राइट, अब लेफ्टमा 9 छ भने 9, एकतिर 9 छ, अर्कोतिर 38 छ। 9 र 38 जोडेर 1 माइनस गर्नुहुन्छ है। अब यो कति हुन्छ? उही त हुने भयो, 9 38 र 9 47, 47 मा गयो 46, 46 जना हुने भयो टोटल। यसरी तपाईले फर्मुला लगाए पनि हुने भयो, तर फर्मुला मैले भनिसके, सबै ठाउँमा फर्मुलाले साथ दिनेवाला छैन। यो मोडलको मात्र दिनेवाला भयो। कहीँ यस्तो घुमाइदिन्छ कि तपाईँ त्यहाँ फर्मुलामा कन्फ्युज भइहाल्नुहुन्छ। फर्मुलाले तपाईँको कामै भन्दैन। त्यसैले हामी यो डायग्रामलाई हामीले चाहिँ क्लियर चाहिँ बुझ्नु पर्यो, यसको कन्सेप्टमा क्लियर हुनु पर्यो। यसरी भयो। बुझिराख्नु भएको छ हैन? म अर्को क्वेसनमा जाउँ। यो त एकदमै बेसिक क्वेसन थियो। अब म अर्को क्वेसनमा लिएँ। हेर्नुहोस्, क्वेसन नम्बर 2 मा हेर्नुहोस्, यहाँ के भनेछ? विद्यार्थीहरूको एक लाइनमा ए बायाँबाट 15th स्थानमा 15औं स्थान। एक लाइन छ, ए बायाँबाट 15औं स्थानमा छ। त्यस्तै बी दायाँबाट 18औं स्थान भने छ, 18औं स्थानमा छ। बी एक अर्को पनि छ यसमा, त्यो दायाँबाट 18औं स्थानमा छ भने उक्त लाइनमा जम्मा कति विद्यार्थीहरू होलान्? अब त्यो लाइनमा टोटल विद्यार्थी निकाल्नु पर्ने छ। यहाँ ए र बी दुईजना छन्। याद राख्नु होला, कहिलेकाहीँ त के गरिदिन्छ भने ए यताबाट स्थान बन्यो, बी को स्थान बन्यो, अनि इन्टरचेन्ज गराइदियो। तिनीहरू आफ्ना स्थान एकअर्काको स्थान साटफेर गरे र यसरी गर्दा ए को स्थान फेरि नयाँ कति हुन्छ त्यो चाहिँ क्वेसनमा मेन्सन गरिदिन्छ, दिइदिन्छ। अनि तपाईँले सोध्छ, तर यहाँ त्यो इन्टरचेन्ज चाहिँ गरेको छैन। ए 15औं स्थानमा छ अगाडिबाट है, बायाँबाट, र बी तपाईँको 18औं स्थानमा छ दायाँबाट भन्यो। यति मात्रै भन्यो, अनि टोटल कति छन् त? अब यसको म डायग्राम देखाउँछु हेर्नुहोस् है। यहाँ एउटा डायग्राम देखाएँ। यही कहीं ए मानिदिनुहोस्, र यो बायाँ भनेको यो लेफ्ट साइड पर्यो बायाँ, र यो दायाँ भनेको राइट साइड पर्यो यो है। यो दायाँ पर्यो राइट साइड, यो बायाँ पर्यो लेफ्ट साइड। अब यहाँ भनेछ कि ए बायाँबाट 15औं स्थानमा भनेछ हेर्नुहोस् है। यो बायाँबाट लेफ्टबाट यो 15औं स्थानमा छ, 15औं स्थान 15th मा यहाँ पर्यो यो। र बी दायाँबाट 18औं स्थानमा छ। अब दायाँबाट भन्नाले यताबाट, तो म यहाँ कहीं बी मानिदिउँ। अब बी दायाँबाट 18औं स्थानमा छ, 18औं स्थानमा म यहाँ 18 लेखिदिउँ, 18औं स्थान पर्यो है। अब ए र बी को बीचमा
यहाँ केही पनि भनेन। यो बी तपाईँको यहाँ पनि हुन सक्थ्यो, भित्र पनि हुन सक्थ्यो। जहाँ भए पनि ए र बी को बीचमा छन् कि छैनन् त्यो कुरा मेन्सन क्वेसनले गरेकै छैन। भनेपछि ए र बी को बीचमा बी यहाँ राखे पनि तपाईँ बीचमा त कति राख्ने त्यो क्लियर भएन। यहाँ राख्नुभएछ बीचमा कति राख्ने यो पनि क्लियर भएन है। अब उक्त लाइनमा जम्मा कति विद्यार्थी छन् भनेपछि अब कति विद्यार्थी भन्नुहुन्छ। अब के यहाँ टोटलको लागि एल प्लस आर लेफ्ट प्लस राइट -1 गर्ने त। यदि गर्नुहुन्छ भने कति आउँछ, लेफ्ट र राइट जोड्नुहुन्छ भने 15 र 18 जोड्नुहुन्छ, 18 र 15 जोड्दाखेरि कति आउने भयो, 8 8 5 13 है 33 आयो र 33 माइनस 1 गर्नुभयो भने कति आयो, 32 आयो। के यसको आन्सर 32 हुने भयो त। 32 फेरि अप्सनमा त यहाँ दिएकै छ। 32 यदि हामीले यसको आन्सर भन्यो भने रङ हुन्छ। अब कति हुन्छ त। कोही विद्यार्थी सोचिराख्नुभयो होला, होइन सर अब यस्तो गरौँ -1 लाई यसमा नजोडौँ किनभने ए र बी अलग अलग छन्, त्यसैले गर्दा -1 नजोडौँ, एल प्लस आर मात्रै गरौँ। यानि एल प्लस आर मात्रै गर्दाखेरि तपाईँको कति कति जोड्नु पर्यो, 15 र 18 जोड्नुहुन्छ। 15 18 जोड्दाखेरि तपाईँको कति हुन जान्छ, 15 प्लस 18, 15 18 जोड्दा 33 हुन जान्छ। त यसको आन्सर 33 हुनु पर्यो हो। यो पनि तपाईँको मिस्टेक भयो। अब यसको आन्सर के हुन्छ त। केही हाँसिसक्नुभयो होइन, कोही हाँस्दै हुनुहुन्छ, यसको आन्सर थाहा पाइसक्नुभयो। कोही चाहिँ घुम्दै हुनुहुन्छ अब के होला त के होला भनेर। हेर्नुहोस् है, यसको आन्सर तपाईँ निकाल्नै सक्नु हुँदैन किनभने यो आन्सर निकाल्न सकिँदैन। यसमा डेटा पुरै कम्प्लिट आएन। यति मात्रैले हामीले यसमा यो टोटल लाइनमा कति विद्यार्थी छन् भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। त्यसले गर्दा यो यसको लागि अप्सन यहाँ जुन दिएछ नि, क्यान नट बी डिटरमाइन्ड, यानि हामीले निकाल्न सक्दैनौँ, यो फाइन्ड आउट गर्न सकिँदैन। यो डी तपाईँको राइट आन्सर हुन गयो। म यो क्वेसन जानेरै राखिदिएको हो कि तपाईँ कतिको झुक्किनुहुन्छ है। कोही त धेरै झुक्किने नै भएको हो, कोही चाहिँ थाहा पाइसक्नु भएको छ, डिटरमाइन्ड गर्न सकिँदैन भनेर चाहिँ पहिल्यै बुझिसक्नु भएको रहेछ। ल ठिकै छ, जे होस् यो क्वेसन पनि तपाईँले हेर्नुभयो। यस्ता क्वेसन पनि आउन नसक्ने होइन, आउन सक्छ। त्यसैले गर्दा हामीले क्वेसन भएका हरेक शब्दको राम्रो अर्थ निकाल्नु पर्यो किनभने यो भर्बल प्रब्लममा भित्र पर्छ है। यो भर्बल प्रब्लमकै क्वेसन हो। यो भर्बल प्रब्लम भनेको शब्दको अर्थबाट तपाईँले चाहिँ क्वेसनमा यसको ट्रिट गर्ने हो है, नि मात्रै तपाईँले चाहिँ आन्सरसम्म पुग्न सक्नुहुन्छ। ल त म अर्को क्वेसनमा जान्छु। अब म क्वेसन नम्बर 3 मा गएँ। हेर्नुहोस् यहाँ के छ, ध्यान दिनुहोस् त। हरिमाया 42 जना भएको एक लाइनमा दायाँबाट 14औं स्थान, 14औं स्थानमा, दायाँबाट 14औं स्थानमा टोटल यहाँ 42 दिइसक्यो। स्थानमा छिन् भने बायाँबाट कतिौं स्थानमा छिन् अरे है। अब उनको बायाँबाटको चाहिँ स्थान सोधिरहेछ। अब म डायग्रामबाटै क्लियर गरौँ, फेरि फर्मुलामा नजाउँ है। फर्मुलामा गयो भने फेरि भ्रममै पर्छौँ, कन्फ्युज भइहाल्छौँ। माइनस गर्ने कि नगर्ने, गर्ने भने किन गर्ने, नगर्ने र मिल्छ कि गरेर मिल्छ कि कन्फ्युज गराइदिन्छ, तपाईँको आन्सर बिग्रिन्छ। त्यसैले म यसको लजिक बाटैमा जान्छु यो है। अब भन्नु खोजेको के हो, टोटल 42 जना। ल टोटल चाहिँ कति हो, 42 हो। टोटल 42 जना छ यहाँ। एक लाइनमा दायाँबाट 14औं स्थानमा छिन्, को रहेछन्, हरिमाया। त हरिमाया यहाँ कहीँ राखिदिउँ। ल म हरिमायाको एच लेखिदिएँ, हरिमाया भइन्। र यो दायाँ बायाँको कुरा, यो बायाँ पर्यो, बायाँ भनेको यो लेफ्ट साइड पर्यो र यो दायाँ पर्यो, दायाँ भनेको यो राइट साइड पर्यो। अब यो बायाँबाट के अरे कहाँबाट भनेछ, दायाँबाट भनेछ 14औं स्थानमा, त राइटबाट यो हरिमाया कुन स्थानमा छिन्, 14औं स्थानमा छिन्। 14औं स्थानमा 14th पोजिसनमा। एउटा कुरा अरू म क्लियर गराउँ तपाईँहरूलाई, यो यो डायग्राम हामी बनाउँछौँ नि, डायग्रामलाई एकदम राम्रो तरिकाले बुझ्नुपर्छ तपाईँले, एकदमै व्यवहारिक तरिकाले बुझ्नुपर्छ। म एउटा क्वेसन गरेँ, हरिमाया दायाँतिरबाट 14औं स्थानमा छिन् भने ल भन्नुहोस् त हरिमायादेखि यता कति मान्छे होलान्, यानि कति विद्यार्थी होलान्। हरिमायालाई छोडेर यसको राइटतिर कतिजना होलान्, हामीले कति भन्नुपर्छ थाहा छ, 13 भन्नुपर्छ। म यहाँ 13लाई लेखिरहेको छु, यानि हरिमायालाई छोडेर मैले कुरा गरेँ है। यहाँबाट मैले देखाएँ, एक त हरिमाया आफै हो, यो 14औं स्थानमा हो भने अब यहाँबाट कतिजना, 13 जना हो।
यो पनि बुझिराख्नुहोस्, एकदम कामको चिज हो। यो तपाईँलाई घुमाउने क्वेसनमा यसले धेरै हेल्प गर्छ है। यो पनि हामीले बुझ्नु जरुरी हुन्छ। त्यसपछि अब के भन्यो, 42 जनाको लाइन थियो भनेपछि अब यताबाट कुनै स्थान तोके छैन भने तपाईँले के गर्नुहोस् भनेपछि यो उताबाट राइटबाट 14औं स्थानमा आयो त 14 जना त आइसक्यो हरिमाया लगायत। अब 42 मा तपाईँ 14 घटाउनु भयो भने कति पाउनुहुन्छ? एकचोटि चेक गरौँ त। 42 मा 14 घटाउनुस्, त्यो 12 मा 4 गयो 8, यहाँ 3 बच्यो, 3 मा गयो 2, 28। अब हामीले के बुझ्नु पर्यो भने अब यो हरिमायादेखि यता लेफ्टतिर यानी बायाँतिर 28 जना व्यक्ति हुनुपर्छ, अनि मात्र यो लाइनको टोटल 42 लाई कम्प्लिट गर्छ यसले। यति बुझिराख्नु भएछ हैन? यो 14औं स्थानमा यो थियो। अब यो हरिमायादेखि बायाँतिर यानी लेफ्टतिर टोटल कति हुनुपर्छ लो भन्नुस् त। 42 मा हामीले कति घटायो? 14 घटायो त कति आयो? 28 आयो। 28 हुनुपर्छ। ल यो कुरा तपाईले क्लियर गरिदिए। अब तपाईको सोधेको के हो हेर्नुस् त। अनि सोधेछ भने यहाँ के भनेछ? बायाँबाट कतिौं स्थानमा छिन्? बायाँबाट भनेको यताबाट। अब यताबाट हरिमाया कतिौं स्थानमा छिन्? अब यसको उत्तर तपाईको यही छ। अब यहाँबाट यदि यहाँसम्म आउनुभयो भने यो 28 जना यो थियो, यो 29औं स्थानमा यो हरिमाया पर्छ यताबाट। 29औं स्थान 29 TH 29औं स्थान हरिमायाको हुने भयो। कताबाट हुने भयो? बायाँबाट हुने भयो, लेफ्ट साइडबाट। त यो 29 हाम्रो कुन अप्सनमा छ? डी मा छ। तो यसको आन्सर तपाईको कुन हुन गयो? डी हुन गयो, 29 हुन गयो। यानी 29औं स्थानमा यताबाट हरिमाया पर्ने रहेछ। उताबाट 14 थियो, यताबाट 29 भयो। अब टोटल पनि हामीले यहीबाट निकाल्थ्यौं। हेर्नुस्, टोटल निकाल्नु परेको भए हामीले के गर्थ्यौं भने यो 14 र 29 लाई जोड्थ्यौं र 1 घटाउँथ्यौं। अब 14 र 29 जोड्यो भने कति हुन्छ? 14 र 29 जोड्यो भने 9 4 13 43 हुन्छ र त्यसमा 1 घटाइदिनु हो। किन 1 घटाउनुहुन्छ? किनभने हरिमायालाई त 2 चोटी जोडियो नि यसैमा। 1 घटाइदिनु भने 42 आयो, त टोटल पनि हाम्रो म्याच गरिरहेछ 42 जना। यसरी हामीले र्याङ्किङको क्वेसनलाई हामीले एकदमै सहज तरिकाले मिलाउन हामीले सिक्नुपर्ने हो। व्यवहारिक तरिकाले बुझ्दै जानुस्। यसमा फर्मुलाको पछाडि प्राय नलाग्नुस् है, म त्यो भन्छु। ल अब म अर्को क्वेसनमा लैजान्छु। हेर्नुस्, हामीसँग 12 वटा क्वेसन छन्। 12 वटा क्वेसन तपाईले यदि ध्यान दिएर हेर्नुभयो भने तपाई एकदमै क्लियर हुनुहुन्छ। ल म यसको जुन कन्सेप्ट हो त्यसलाई एकदमै क्लियर गराइदिन्छ र जस्तो क्वेसन तपाईको अगाडि आए पनि मज्जाले मिलाउनुहुन्छ। अब म नेक्स्ट क्वेसनमा गएँ, क्वेसन नम्बर 4 मा। अब यहाँ हेर्नुस् त के भनेछ? जीवन विद्यालयको वार्षिक परीक्षामा पास हुने विद्यार्थी मध्ये सुरुबाट 17औं स्थान। पास हुने विद्यार्थीको कुरा गरेछ। पास हुनेको लिस्ट आउट भयो होला अनि सुरुबाट 17औं पोजिसनमा पर्यो है। 17औं स्थानमा भन्यो र अन्त्यबाट 22औं स्थानमा पर्दछ। अन्तबाट 22औं स्थानमा, अन्त भन्नाले उता दायाँ साइडबाट पछाडिबाट 22औं स्थानमा पर्यो, अगाडिबाट 17औं स्थानमा पर्यो, पछाडिबाट 22औं स्थानमा पर्यो। जीवन भन्ने व्यक्ति हो, एकजना छ। अब तपाईले बुझिसक्नुभयो होला कि त्यसो भए त्यो लाइनमा यदि सोध्छ भनेपछि म 17 र 22 जोडेर 1 घटाइदिन्छु। राइट, गर्ने नै त्यही हो। 17 र 22 जोड्नुहुन्छ, 1 घटाइदिनुहुन्छ। जीवन 2 चोटि आएको हुन्छ, 1 घटाइदिनुहुन्छ अनि त्यो लाइनको विद्यार्थी निस्कने भए। एकदम राइट सोच हो, त्यही नै हो गर्ने। त्यस्तै हेर्नुस् है, यो लाइन भयो। अब जीवन मान्नुस् यहाँ रहेछ, जीवन है, जीवन यहाँ रहेछ। अब यो कताबाट? सुरुबाट 17 हुनेछ। सुरुवात मैले लेफ्टलाई मानिदिएँ, उता अन्तिम चाहिँ राइट मानिदिएँ। अब लेफ्टबाट यानी सुरुबाट यो कुन स्थानमा छ? 17औं स्थानमा छ, 17 PH। र अन्तिमबाट 22औं स्थानमा भनेछ, त अन्तिमबाट 22औं स्थानमा यही जीवन हो, अन्तिमबाट 22औं स्थानमा छ। अब यो टोटल, यो लाइनमा टोटल कति भयो त? अब यसको लागि टोटलको लागि तपाईले के गर्ने? ल भन्नुस् त। अब टोटल हेर्नुस् है। अब यो 17 र 22 जोडेर अनि 1 घटाइदिनुहुन्छ। त 17 र 22 जोड्दा कति होला? 17 र 22 तपाईको 39 भयो। 39 मा 1 घटाइदिनु हो, कति आयो? 38 आयो है, 38 जना। यो लाइनमा 38 भए। तर यहाँ क्वेसन अलि घुमाउन खोजेको छ। हेर्नुस् यहाँ के भनेछ? पर्दछन्, उक्त परीक्षामा 8 जना विद्यार्थी सामेल भएनन् र 10 जना विद्यार्थी फेल भए भने
कक्षामा कति विद्यार्थी रहेछन्, अब कक्षामा टोटल कति विद्यार्थी रहेछन् त यी पनि कक्षाकै विद्यार्थी हुन्, जो परीक्षा दिएनन् वो पनि कक्षाकै विद्यार्थी हुन्, जो इक्जाम दिए तर फेल भइए वो पनि कक्षाकै विद्यार्थी हो। यो जुन हामीले यो लाइनमा जुन 38 जोडेर ल्यायौँ यो त पास हुनेवालाको मात्रै लाइन हो भनेपछि अब यसैलाई हामीले टिक लगाएर आयो भने हुन त यसमा अप्सन त 38 छैन, तर यसलाई हामीले आन्सर चाहिँ राइट त मान्ने कुरा पनि भएन, किनभने यसको सही आन्सर के निस्कन्छ त अब यो 38 मा अब अरू तपाईँले कुन कुन जोड्नु पर्ने हो ल भन्नुहोस् त। यिनी कक्षामा अरू विद्यार्थी पनि त भए त, यो 8 जना जुन परीक्षामा सामेल भएनन् यिनलाई पनि हामीले प्लस गरौँ, देखिन है। ए म अर्को कलर लिन खोजिरहेको थिएँ, ल हेर्नुहोस् यो 38 मा म यो 8 अरू प्लस गराउँछु, यो किन भनेपछि यो 8 जना सामेल भएनन्, यी पनि विद्यार्थी नै भए कक्षाकै, र 10 जना विद्यार्थी फेल भएका थिए, यी पनि क्लासकै विद्यार्थी थिए, त 10 यो पनि म जोड्छु, किनभने यहाँ के भनिदियो भने कक्षामा जम्मा कति विद्यार्थी रहेछन् भन्ने सोधियो के, त्यसैले तपाईँ 38 र 8 र 10 अब सबै जोड्नु पर्ने भयो। यो लाइनवाला आयो, यो पनि आउने भयो। 38 मा 8 जोड्दा कति हुन्छ, 8 8 16 46 हुन्छ, 46 मा 10 जोड्दा कति हुन्छ, 56 हुन्छ, र यो टोटल कति भयो, 56, यानि टोटल 56 जना विद्यार्थी त्यो कक्षामा थिए, यसरी हामीले बुझ्नु पर्यो। र कक्षामा टोटल विद्यार्थीकै संख्या सोध्यो हुनाले हाम्रो आन्सर कति भयो, 56, 56। यहाँ हेर्नुहोस् सी, अप्सन नम्बर सी राइट हो, यो चाहिँ राइट आन्सर हो, 56 जना टोटल आन्सर 56 जना हुने भयो। त क्लियर हुनुभयो, यसमा यो 8 र 10 जुन थपे थियो क्वेसनमा यसको आशय बुझ्नुभयो होइन। यो चाहिँ यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ, यो भर्बल प्रब्लममा हरेक शब्दमा हामीले विचार पुर्याउनु पर्ने हुन्छ, त्यो शब्दमा के कुरा लुकेछ त्यसको अर्थ निकालेर आन्सर दिने हो। ल म अब तपाईलाई अगाडि अर्को क्वेसनमा लिएँ, अब हेर्नुहोस् क्वेसन नम्बर 5 हेर्नुहोस्, यहाँ के भनेछ, यदि कमल दिनेश भन्दा 12औं स्थान अगाडि छ, अब यहाँ कमल दिनेश भन्दा दुईटा व्यक्ति आएछन्, कमल र दिनेश, कमल चाहिँ दिनेश भन्दा 12औं स्थान अगाडि छ, अगाडि मतलब जितेको छ, त्यसलाई लाइनमा अगाडिमै देखियो। अब दिनेश पछाडिबाट 15औं स्थानमा भन्योला, हेर्नु त 15औं स्थान भन्यो, जो दिनेश छ त्यो पछाडितिरबाट यानि राइट साइडबाट दाहिनेतिरबाट 15औं स्थानमा छ। कमलको स्थान कक्षामा अङ्कको आधारमा चौथो हो। अब हेर्नुहोस् यहाँ एउटा कुरा के भन्यो भने जुन कमलको स्थान हो त्यो कक्षामा उसको अङ्कको आधारमा चौथो हो, चौथो भनेको सुरुबाट चौथो पर्यो, अङ्कको आधारमा भन्नाले अब उसले जुन पाएको नम्बर हो, उसको मार्क्स हो, त्यो हिसाबले ऊ चौथो रहेछ, यानी क्लासमा उसको पोजिसन 4th पोजिसन रहेछ, हामीले यसरी पनि बुझ्न सक्ने हो, चौथो रहेछ अङ्कको आधारमा भने कक्षामा कुल कति विद्यार्थी छन्, अब सोधेको त यहाँ कक्षामा टोटल विद्यार्थी नै हो। म यहाँ तपाईलाई यो लाइनबाट नै क्लियर गरेँ, हेर्नुहोस् म डायग्राम यहाँ लिएँ है, र अब कमल र दिनेश यहाँ दुई व्यक्ति छन्, कमल चौथो, यहाँ हेर्नुहोस् त कमलको स्थान चौथो पनि भनिसकेछ है, अङ्कको आधारमा भन्नाले उसले चाहिँ सुरुबाट ऊ चौथो पोजिसनमा छ भनेर बुझ्नु पर्यो, त कमल चौथो पोजिसनमा छ, म यहाँ कहीँ कमल मानिदिएँ, कमल र यो चौथो पोजिसनमा छ, यहाँबाट यो चौथो पोजिसन भयो, 4th पोजिसनमा है, र कमलदेखि यता कतिजना होलान् ल भन्नुहोस् त, 3 जना हुन्छन् कि हुँदैनन्, कमल भन्दा यता लेफ्ट, यो लेफ्ट र राइटमा लेखिदिउँ है, जब कमल अगाडिबाट चौथो पोजिसनमा छ भने कमल भन्दा अगाडि कतिजना भए, 3 जना, म यो 3 जना यहाँ टिपिराखौँ, पछि काम आउन सक्छ, नयाँ हामी सिकिरहेछौँ, अर्को क्वेसनमा काम लाग्न सक्छ है, ल हुन्छ। अब यहाँ के भनिदियो हेर्नुहोस्, दिनेश फेरि कमललाई के भनेछ, कमल दिनेश भन्दा 12औं स्थान अगाडि छ, यो जुन कमल छ यो दिनेश भन्दा 12औं स्थान अगाडि छ, यसको मतलब दिनेश यहाँ कहीँ पछाडि कहीँ होला, यहाँ दिनेश रहेछ हेर्नुहोस्, र यो भन्दा यो 12औं स्थान अगाडि छ, 12औं स्थान यो हो, यहाँबाट है, यहाँबाट 12औं स्थान, यो कमल अगाडि पर्यो, र त्यसरी त कमल सुरुबाट चौथोमा आफूमा छँदैछ, र दिनेशको तुलना गर्दा दिनेशको भन्दा 12औं स्थान अगाडि छ। अब दिनेश र कमलको बीचमा कतिजना विद्यार्थी होलान्, त दिनेश र कमलको बीचमा कतिजना विद्यार्थी होलान्, 12 जना होइन, 12 होइन, 11 जना विद्यार्थी हुन्छन्, किनभने
यहाँभन्दा अब यो दिनेश कमलको स्थान त यहाँबाट गर्न सुरु गर्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 हेर्नुहोस् है 12औं स्थानमा तपाईँलाई अलिकति प्र्याक्टिकली क्लियर गर्न खोजे हो कसरी 11 आउने रहेछ हेर्नुहोस् है 12औं स्थान अगाडि रहेछ। अब बिचमा यिनी कतिजना भए त हेर्नुहोस् त बिचमा है यो बिचमा यो ठ्याक्कै 11 जना भए कि भएनन् 11 जना पुगेको हुनुपर्छ हेर्नुहोस् त यो व्यक्ति हेर्नुहोस् है 1 2 3 4 5 6 7 8 9 10 11 यानी 11 जना यहाँ बिचमा भए। कमल र दिनेशको बिचमा कतिजना भए 11 जना। एकदमै यसमा टाइम लगाए पनि अहिले सुरुमा राम्रोसँग बुझ्न जरुरी छ है। तपाईँ कन्सेप्ट तपाईँमा क्लियर भयो भने पछि त दिने हो नि धमाका फटाफट क्वेसनमा गएर क्वेसन पढ्ने र स्वाटै पेज गर्ने डायग्राम बनाएर फटाफट लेखेर एन्सर निकाल्ने। तर पहिला बुझाइमा तपाईँले समय दिनु पर्यो राम्रोसँग बुझ्नु पर्यो त्यसपछि हामी त बिना पेनकै दिमागमै खेलाएर क्वेसनलाई खेलाएर एन्सर निकाल्न सक्ने अवस्थामा जान सक्छौँ। त्यो गर्यो भने अनि हाम्रो सेलेक्सनमा हाम्रो सम्भावना निकै बढी हुन जान्छ। अनि हामी यो प्रतिस्पर्धामा हामी विजय हासिल गर्न सक्ने अवस्था रहन्छ हैन। ल अब यो मैले राखेँ 12औं स्थान अगाडि छ यो कुरा मैले क्लियर गरेँ र दिनेश पछाडिबाट 15औं स्थानमा। अब हेर्नुहोस् त दिनेश पछाडिबाट 15औं स्थानमा यो जुन दिनेश छ पछाडि भनेको राइटबाट 15औं स्थानमा छ त यो 15औं स्थानमा पर्यो। अब भन्नुस् त जब यो आफू दिनेश आफू 15औं स्थानमा छ भने दिनेशभन्दा पछाडि यतातिर कति मान्छे होलान् कति विद्यार्थी होलान् 15 जना होलान् होइन 14 जना हुनुपर्छ है 14 जना 14 जना किनभने 15औं स्थानमा त आफू भयो। अब यो भन्दा यतातिर त्यही भएर म यो यहाँबाट चाहिँ लिन्छु किनभने दिनेशलाई छोडेर यहाँदेखि अब सट्टै पुरै यतै भनौँ न अब पुरै एरो देखाइसकेँ अनि पुरै लास्टसम्मै बुझ्नुपर्छ हामीले 14 जना हुने। अब यो हेर्नुहोस् त यो डायग्राम एकदमै क्लियर छलङ्ग हुने भयो कसको बिचमा कतिजना छन् कसको बायाँ कति छन् दायाँ कति छन् टोटल कति होलान् सबै कुरा तपाईँको यही भित्र रहेछ। अब यसरी हामीले डायग्राम बनाउन कला जान्यो भने बुझ्यो भनेपछि यसको पछाडि जुन लजिक बुझ्यो भने यसको क्वेसनको भनेपछि एन्सर एकदमै सजिलो तरिकाले निकाल्न सक्ने हो। अब यहाँ सोधेको के हो हेर्नुहोस् त भने कक्षामा कुल कति विद्यार्थी छन्। अब कक्षामा विद्यार्थी जान्नु छ भने अब यहाँ जे सोध्छ सबको आन्सर फटाफट भन्न सक्नुहुन्छ। मैले अब यहाँ सोधेँ कि कमलभन्दा अगाडि कति कमलभन्दा पछाडि कति सबको आन्सर दिन सक्नुहुन्छ। टोटल कति छन् म पहिला टोटलबाट जाउँ टोटलको निकालिहालौँ। यसमा टोटल सोधेछ त टोटलमा मैले कुन कुन जोड्नु पर्छ यो जुन कमलभन्दा अगाडि 3 जना भनेको थियो यो 3 जना जोड्नु पर्यो प्लस अनि अहिले कमलमा छोडिराखौँ है कमललाई छोडिराखौँ संख्या मात्रै ल्याउँ अनि यो 11 जना जुन बिचमा हामीले बनाएर राख्यौँ यानी 11 जना छन् भन्ने हामीले क्लियर गऱ्यौँ। यो 11 जना पनि ल्याउनु पर्यो प्लस यो डी अहिले पछि जोडौँला। डी भन्दा पछाडि कतिजना 14 जना यो 14 जना ल्याउनु पर्यो। अब त्यसपछि यहाँ व्यक्ति एउटा डी छुट्यो एउटा के छुट्यो यदि कमल र अर्को को रहेछ दिनेश। कमल र दिनेश यी दुईजना यिनी पनि आउँछन् प्लस कमल प्लस दिनेश अन्त +1 पनि लेख्न सकिन्थ्यो तर म के र डी लेख्नु भनेको कमल र दिनेशलाई मैले देखाउन खोजेको। 11 र 3 कति भयो 14 14 र 14 कति भयो 28 28 मा यो एकजना जुट्यो 29 र अर्को एकजना जुट्यो 30 र टोटल कति भयो 30 जनाको टोटल 30 जनाको। हेर्नुहोस् यसरी हामीले टोटल विद्यार्थी निकाल्न सक्यौँ र 30 अप्सन हाम्रो एमा रहेछ यही हाम्रो राइट आन्सर हो। अब केही क्वेसनमा यसैबाट म तपाईँलाई बनाएर सोध्छु तपाईँले आन्सर दिने कोसिस गर्नुहोस् है। ल हेर्नुहोस् कमलभन्दा अगाडि कतिजना रहेछन् भन्नुहोस् त 3 जना कमलभन्दा पछाडि कतिजना छन् यदि यो क्वेसन गर्यो भने तपाईँले के एन्सर दिनुहुन्छ अनि कमलदेखि दायाँ साइडमा कतिजना छन् हेर्नुहोस् है। अब यो तपाईँले के गर्नुपर्छ थाहा छ यसको लागि कमलभन्दा दाहिनेतिर जानुभयो भने कमललाई छोडेर जानु पर्यो त यो 11 जुन बिचमा 11 जना छन् यो लिनु पर्यो र डी लाई लिनु पर्यो डी पनि त यतै पर्यो 11 र 1 12 र यो 14 पनि लिनु पर्यो 12 र 14 कति हो 26 त यो कमलको दाहिने साइडमा कमलभन्दा दाहिने कतिजना रहेछन् भन्ने सोधेको भए तपाईँले कति भन्नुहुन्थ्यो त 11 1 12 र 14 कति 26 जना भन्नुहुन्थ्यो। अब दिनेशभन्दा पछाडि कतिजना छन् भनेको भए 14 जना दिनेशभन्दा अगाडि कतिजना छन् भनेर सोधेको भए के गर्नुहुन्थ्यो हेर्नु दिनेशभन्दा अगाडि सोधेको भए तपाईँ कुन कुन जोड्नुहुन्थ्यो यो 11 जना जोड्नुहुन्थ्यो
त्यसपछि यो कमललाई जोड्नुहुन्थ्यो 12 हुन्थ्यो र 3 जना यो पनि जोड्नुहुन्थ्यो 12 र 3 15। यानी दिनेश भन्दा अगाडि यानी दिनेशको बायाँतिर कतिजना विद्यार्थी रहेछन् भने सोधेको भए 11 र 1 12 3 15 जना भन्नुहुन्थ्यो। यसरी तपाईले डायग्राम बनाउने कला सिक्नुभयो भने सबैको आन्सर त्यही भित्र हुन्छ। र हामी के गर्छौँ भने बुकहरूबाट तयारी गर्दा वा कोही सरहरूले फार्मुला मात्रै लेखाइदिनुहुन्छ, फार्मुला रटाइदिनुहुन्छ र फार्मुलाबाट हामी धोका पनि पाउँछौँ कहीँ किनभने त्यो फार्मुला कहाँ युज गर्ने, त्यही मोडलको क्वेसन मात्रै त युज गर्ने। अलिकति घुमाइदियो भने तपाईँले के गर्ने, सबैमा त r + l - 1 r + l - 1 त सम्भव छैन नि। त्यसैले गर्दा फार्मुलामा जानुभन्दा यो यसको पछाडिको जुन लजिक छ, यसको जुन कन्सेप्ट छ त्यसमा क्लियर हुनुहोस्। त्यो तपाईँलाई साथ दिनेछ, भरपर्दो साथी यो बन्नु तपाईँ है। ल क्लियर हुनुभयो। यसको आन्सर हाम्रो टोटल निकाल्नु थियो। टोटल मैले 3 11 14 केडी दुईटैलाई यो पनि जोडेर टोटल हामीले कति निकालेको थियौँ 30 जना। यसको राइट आन्सर। अब म क्वेसन नम्बर 6 मा गएँ। अब 6 नम्बर हेर्नुहोस् के भनेछ, केही केटाहरूको एउटा लाइनमा बायाँबाट 10औं स्थानमा रहेको ए 10औं स्थानमा ए रहेछ है, बायाँबाट 10औं स्थानमा ए रहेछ। क्वेसनलाई राम्रोसँग बुझ्दै राख्नुहोस्। र दायाँबाट, अब दायाँतिरबाट भन्यो 9औं स्थानमा रहेको बी, अब यो बी आयो र यो दाहिनेतिरबाट 9औं स्थानमा यसलाई हामीले बसाउनु पर्यो। यिनको स्थान के भन्नु, स्थान साटासाट गर्ने हो भने ए को नयाँ स्थान बायाँबाट 15औं हुन आउँछ भन्नु। ल हेर्नुहोस्, अब यिनको स्थान साटासाट गर्ने भनेको ए लाई बी को ठाउँमा बसाइदिनुहोस्, बी लाई ए को ठाउँमा बसाइदिनुहोस्। यस्तो बसाउँदा ए को स्थान चेन्ज हुन जान्छ हैन। अनि 15 बायाँतिरबाट 15औं स्थानमा बनिसक्यो। सो लाइनमा कति केटाहरू होलान् अनि तपाईले जम्मा निकाल्नु पर्नेछ। अब म डायग्रामबाटै क्लियर गर्छु यो पनि। हेर्नुहोस्, यो एउटा मैले लाइन देखाएँ। यहाँ ए लाई के भने थियो 10औं स्थान, बायाँबाट 10औं स्थानमा है, बायाँबाट 10औं स्थानमा रहेको ए मा यहाँ कहीं ए मानौ र यो बायाँ भयो, लेफ्ट भयो, यो राइट भयो, यो बायाँ, उता तपाईको दायाँतिर पर्यो अनि पछाडिको तिर पर्यो, यो दायाँतिर पर्यो है। अब हेर्नुहोस्, यो ए बायाँबाट कुन स्थान भनेछ, 10औं स्थान भनेछ, त यो म यहाँ 10th लेखेँ। म तपाईलाई क्वेसन गरौँ कि ए देखि अगाडि कतिजना होलान् भन्ने प्रश्न गर्दा तपाईले उत्तर कति भन्नुहुन्छ, त यो 10औं स्थानमा आफू छ भने यो छोडेर त यहाँ 9 जना होलान् हैन र। ठीक हो, अहिले सम्झिराख्नुहोस्, अहिले नटिपौँ, सबै कुरालाई यसमा पहिला इन्ट्री गरौँ। त्यसपछि के भन्यो, दायाँबाट 9 स्थानमा रहेको बी को स्थान साटासाट गर्ने हो। अब 9 स्थानमा रहेको बी दायाँतिरबाट नि राइटतिरबाट यहाँ कहीं बी होला, कहीं बी छ। यो बी को स्थान 9 स्थान भन्यो, 9 टीएच 9th स्थानमा पर्यो यो। अब यिनीहरूको स्थान साटासाट गर्ने हो भने ए को नयाँ स्थान बायाँबाट 15 हुन जान्छ। अब साटासाट गर्ने भन्नाले ए लाई यहाँ बसाउने र बी लाई यता ल्याउने है। यो ए र बी यिनीहरूलाई चेन्ज गर्नुस्। ए यहाँ आयो, बी यहाँ आयो। अब ए चाहिँ कुन स्थानमा पर्न गयो, यस्तो गर्दाखेरि बायाँबाट 15औं स्थानमा पर्न गयो। बायाँ भनेको यो है, बायाँबाट यो कुन स्थान पर्न गयो, 15औं स्थान पर्न गयो। यानी ए चाहिँ 15औं स्थानमा आयो। अब नयाँ जुन ए आयो नि, यहाँ बस्यो नि, पहिला त यहाँ थियो, अब यहाँ आयो, अब बायाँबाट 15औं स्थानमा पर्न गयो। सोधेको के त, सो लाइनमा कति केटाहरू होलान्, सो लाइनमा कति केटाहरू होलान्, टोटल सोधेको छ। अब टोटल सोधेको छ भनेपछि यहाँ तपाईले 2-3 तरिकाले गर्न सक्नुभयो यसलाई। एक त म के भन्छु भने यो दुईटै जुन जोडेर 1 माइनस गर्थ्यौं त्यो तरिका पनि यहाँ दिन सक्नुभयो। कसरी दिन सक्नुभयो भने हेर्नुहोस् है, यो पोजिसन हेर्नुहोस् त, यसमा जुन बी थियो त्यसै स्थानमा ए आयो र यो भन्दा यतातिर यो 9th पोजिसन भने थियो र यो चाहिँ यता बायाँतिरबाट 15औं पोजिसन भन्यो। त यो एउटै ठाउँको पोजिसन यताबाट 15 हो, उताबाट 9th हो। 15 र 9 जोडेर
अनि हामीले कति घटाइदिने 1 घटाइदिनु भने त्यो लाइनको टोटल विद्यार्थी आइजान्छ। यानी 15 प्लस 9 जोडेर माइनस 1 गरिदिने हो भने हेर्नुहोस् त 15 र 9 कति हुन्छ 24, 24 मा 1 2 23, यानी टोटल कति हुन गयो 23 हुन गयो। टोटल 23 जना हुन गयो। अर्को तरिकाले पनि हामीले बुझ्न सक्थ्यौँ। त्यो चाहिँ कसरी हामीले गर्न सक्थ्यौँ भने जस्तै यहाँ यहाँसम्मको यताबाट 15 त यो 15औं स्थान छ भने यता 14 जना भयो है। यो टोटल यहाँ 14 जना। एकछिन म कलर यो चेन्ज गरौँ है। यो 14 जना। ओहो यो के हुने रहेछ एकदमै यसको खतरा हुने रहेछ 14 जना। यानी यो ठाउँबाट यता 14 जना र यो ठाउँबाट यता कति जना होलान् बाँकी बीलाई छोड्नु भने 8 जना। तो यो यहाँबाट यता यो छोडेर है बी छोडेर किनभने यो 15 मा छ भने यो छोडेर यहाँबाट 14 हुन्छ। तो 14 र 8 जोडौँ 14 र 8 कति हुन्छ 22। 22 मा अनि यो यसको स्थान 1 लाई जोड्नु पर्यो एकचोटि 22 1 23 त्यसै गर्दा पनि 23 आउँछ है। यसरी हामीले यसको डायग्राममा हामीले सबै कुरालाई क्लियर गर्यो भने राम्रोसँग एरेन्ज गर्यो भने हामीले यसबाट सजिलैसँग यसमा आन्सर दिन सक्छौँ। हाम्रो उत्तर चाहिँ बिग्रिँदैन। 23 हाम्रो अप्सन ए मा रहेछ। 23 हाम्रो राइट आन्सर हो। क्लियर हुने भयो। म अर्को क्वेसनमा लैजाउँ अब। क्वेसन नम्बर 7 मा हेर्नुस् त के भनेछ विद्यार्थीहरूको एउटा पंक्तिमा x बायाँबाट 9 स्थान र y दायाँबाट 13औं स्थानमा रहेका छन्। यदि x दायाँबाट 10औं स्थानमा छ भने y बायाँबाट कतिऔं स्थानमा होला यो क्वेसन भयो हाम्रो। अब यसलाईमा पहिला डायग्राममा यसलाई म एरेन्ज गराउँछु। यिनको स्थान भने अनुसारको ठाउँमा हामीले राखौँ। त्यसलाई पहिला क्लियर गरौँ अनि हामीले y को स्थान हामीले यसरी पत्ता लगाउन सक्छौँ है। म एउटा लाइन ताने x बायाँबाट 9 भनेछ। अब यो बायाँ भयो लेफ्ट भयो र यो दाहिनेलाई हामीले राइट लेखौँ है। लेफ्ट राइट बायाँ दायाँ x यही कहीं मान्नुस् त यहाँ x छ र x लाई के भनेछ भने बायाँबाट 9 स्थान भनेछ। बायाँबाट यो 9th पोजिसन भयो 9 स्थान। अब y दायाँबाट 13औं स्थानमा रहेको छ भने यदि x दायाँबाट 10औं स्थानमा छ भने अब पहिला म यसलाई y लैजाउँ। अब y लाई म 13औं स्थान दाहिनेबाट देखाउँदा म y लाई यहाँ पनि राख्न सक्छु अथवा x भन्दा अगाडि ल्याएर यहाँ भित्र पनि राख्न सक्छु। त्यो अब चाहिँ त्यो क्वेसनको त्यो भाव हेर्नुस् है। क्वेसनले के भन्न खोजेको छ त्यसबाट जाउँ। यहाँ एउटा कुरा के थप्यो भने x दायाँबाट 10औं स्थानमा हुन आउँछ। यानी यही x यदि दाहिनेबाट पछि 10औं स्थानमा हुन आउँछ भने y लाई हामीले 13औं स्थानमा राख्दाखेरि त्यसलाई अलि अगाडि यहाँ कहीं ल्याउनु पर्ने हुन्छ y लाई। हामी यहाँ यदि y राख्यौँ भने यहाँ यदि हामीले y राखिदियो भने यो 13औं स्थानमा यसलाई देखायो भने अनि दाहिने साइडबाट x लाई 10औं स्थानमा तपाईले भन्न मिल्छ रङ हुन जान्छ। किनभने 13 भन्दा यता आउँदा त 10औं स्थान त रहनेवाला छैन। त्यसैले y कहाँ होला त यहाँ होइन यता कतै होला यहाँ कहीं y होला। y चाहिँ यहाँ कहीं रहेछ। यो y लाई म यहाँबाट हटाइदिएँ है। यो y यहाँ नराख्नुस्। अब हेर्नुस् त यो 13औं स्थानमा हेर्नुस् है। यो y यहाँ आएर यो 13औं स्थानमा यहाँ आयो 13th पोजिसनमा यहाँ आयो। अब यो x लाई दाहिने साइडबाट 10औं स्थानमा जुन भनेछ त्यो कुरा मिल्यो। अब हेर्नु अब क्वेसन अनुसार हामीले यसलाई 10औं स्थानमा देखाउन सक्ने भयौँ। यदि x दायाँबाट 10औं स्थानमा छ भने है। अब यो दायाँ भनेको राइटबाट x 10औं स्थानमा छ। अब यो 10औं स्थान भयो। हेर्नुस् त मैले यहाँ 13 राख्दाखेरि यो 10 राख्न मिल्यो नि त। अब मैले यहाँ 13 देखाएको भए अब त्यहाँबाट यहाँबाट यहाँ 13 देखायो यहाँबाट यहाँ 10 देखाउन मिल्थ्यो त मिल्दैन थियो। त्यसैले गर्दा मैले y लाई यहाँ भित्र ल्याएँ धकेलेर यता पुर्याएँ। त यो 13 भएपछि यो 10औं पोसिबल भयो। अब यस्तो चाहिँ हामीले मिलाइसकेपछि के भन्यो भने y लाई सोधेछ y बायाँबाट कति स्थानमा होला। यो y जुन छ नि यो y यो बायाँ साइडबाट कति स्थानमा छ भन्ने सोधेको छ। अब यसको लागि तपाईले के गर्नु पर्यो भने यहाँ यो जुन
9th पोजिसन, यहाँ 9th पोजिसन भन्यो है। त्यसपछि आएर यसलाई 13औं पोजिसन भन्यो। अब फेरि यहाँ 10 पनि भनेछ। अब यो 10 हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म 10 अनि फेरि यहीँदेखि यहाँसम्म 13 हुनु भनेको त यहाँ अब कतिजना भित्र होला ध्यान दिनुहोस् त। यो 10 भइहाल्यो, यक्स आफूमा यताबाट 10 पर्यो, अनि यो 11 अनि यो 12 र यो 13, बल्ल यो 13 मा पर्यो। दाहिने साइडबाट हेर्नुहोस् है, दाहिने साइडबाट तपाईको यक्स यो 10th मा छ भने 10 भयो भने 11 12 13 अनि दाहिने साइडबाट यो 13 मा मिल्यो। यानी यसको मतलब यहाँ बीचमा कतिजना यहाँ व्यक्ति हामीले यहाँ राख्नु पर्ने भयो, एरेन्ज गराउनु पर्ने भयो, 2 जनालाई एरेन्ज गराउनु पर्ने भयो। अब चाहिँ तपाईले यो यहाँ कति होला नि यो कसरी थाहा पाउने? यो पत्ता लगाउन सक्नुभयो भने y को पोजिसन तपाईले बायाँबाट मिलाउन सक्नुहुन्छ। अब यो यहाँ रहेको व्यक्तिको संख्या पत्ता लगाउनका लागि तपाईलाई यो दुईवटाले र यो 9 ले तपाईलाई हेल्प गर्छ। कसरी हेल्प गर्छ भने यहाँदेखि यहाँसम्म यो पोजिसन 9 हो भने अब यो x को यता अगाडिपट्टि त 8 जना व्यक्ति हुनुपर्छ। 8 जना हुनुपर्छ भने एक त यहाँ राखिसक्यो, अर्को यहाँ राख्यो 2, यो y छँदैछ 3, यो 3 भयो भने अब यतातिर कति हुनुपर्छ? 5 जना अरु हुनुपर्छ। म 5 वटा लाइन तान्नु भन्दा म 5 यहाँ लेखिदिउँ, कुरा एउटै हो, यसरी बुझिहाल्नु होला। त हेर्नुस् त जस्तै फेरि एकचोटि हेर्नुस्, यो पहिला 9th पोजिसनमा भनेकै थियो। त 9th पोजिसन भनेको थियो भनेपछि यो भन्दा अगाडि त 8 जना हुनु पर्यो। 8 जना हामीले अरेन्ज यहाँ गर्नै पर्छ, मिलाउनै पर्छ। त यो दुईवटा मैले अघि मिलाइसके, यो 13 पुर्याउन। तो 2 वटा यो मिलाए, यो 3 भयो र यो 5 यहाँ राखिदिएपछि 5 3 8 भयो। यसरी यति मात्र 8 भयो भने अनि यो 9th पोजिसनमा आफै पर्न जान्छ। यसरी मिल्छ। अब यस्तो कन्डिसनमा y को अब स्थान हामीले लेफ्टबाट थाहा पाउने भयो कि भएन हेर्नुस् त। अब y चाहिँ लेफ्टबाट कुन पोजिसनमा होला? जब यो भन्दा अगाडि 5 जना छन् भने यो आफू त छैठौँमा पर्यो नि। यो y को पोजिसन के भयो? छैठौँ, 6th पोजिसनमा पर्यो। तो यो छैठौँ पोजिसनमा गयो। छैठौँ भनेको कुन अप्सन राइट हो त हाम्रो? सी। सी यसको चाहिँ राइट आन्सर हुन गयो। लेफ्टबाट छैठौँ पोजिसनमा पर्यो। यसरी हामीले जब हामी यो यसको चाहिँ संख्यालाई यसमा एरेन्ज गर्न सक्यो भने सही ढङ्गले सही तरिकाले यसमा हामीले एरेन्ज गर्न सक्यो भने, मिलाउन सक्यो भने अनि यिनीहरूको पोजिसन सबै पोजिसनहरू क्लियर हुन जान्छ, छर्लङ्ग हुन जान्छ है। त म अब अर्को क्वेसनतिर लैजान्छु। क्वेसन नम्बर 8 मा जाउँ। अब क्वेसन नम्बर 8 मा हेर्नुहोस्। 8 मा के भनेछ हेर्नुहोस् है। 25 जनाको एउटा लाइनमा विष्णुलाई उसको स्थानबाट 5 स्थान दायाँ सार्ने हो भने, अब यहाँ ध्यान दिनुहोस् त, 25 जनाको लाइन भन्यो, यानी टोटल यहाँ 25 जना छन्। यो कुरा यसले क्लियर गरेछ क्वेसनले। त्यसपछि के भनेछ भने विष्णु भनेको, विष्णुलाई म बीबाट लेखिदिउँला। विष्णु भनेको एक व्यक्ति रहेछ, केटा पनि हुन सक्छ, केटी पनि हुन सक्छ हैन। विष्णुलाई उसको स्थानबाट 5 स्थान दायाँ सार्ने हो भने अब यस्तो गरौँ न त, एक लाइनमा लिए है। टोटल 25 छन्, त्यो 25 अहिले यहाँ कहीँ अहिले नराखौँ र विष्णुलाई कहीँ एक ठाउँ बसाउँ त। ल विष्णुजी यता आउनुहोस्, विष्णुजी तपाईँ यहाँ बस्नुहोस्, बी भयो, विष्णुलाई बी लेखिदिएँ। तर यो विष्णुको स्थान दायाँबाट वा बायाँबाट यताउति केही पनि भने छैन, यसलाई सार्ने कुरा गरिरहेछ। विष्णुलाई उसको स्थान 5 स्थान दायाँ सार्ने हो भने, अब 5 स्थान दायाँ सार्नु छ भने हेर्नुहोस् त, विष्णुलाई यहाँ ल्याउनु पर्यो। यहाँ आयो। अब यो विष्णु भागेर यहाँ आउँदा 5 स्थान 5th पोजिसन, यहाँदेखि यहाँसम्मको पोजिसन 5th हो। यो भित्र तपाईँ कति होला नि थाहा छ? भित्र चाहिँ 5 मा 1 कम गर्नुहोस् न, यो बी त आफै एउटा हो नि त। भित्र 4 जना हुनुपर्छ हेर्नुहोस् त, 1 2 3 4। अब यसरी गर्नुभयो भने 5औं मा जान्छ यो। पहिलो, दोस्रो, तेस्रो, चौथो, 5औं हेर्नुहोस् है। 5औं मा यो चाहिँ सरेर दायाँतिर गयो। यी दायाँ सार्ने भन्ने हुनाले मैले दायाँ यहाँ मैले लेखिनँ, लेखिदिउँ। राइट भनेको दायाँ हो है, दायाँतिर सार्यो यसलाई र यता चाहिँ लेफ्ट, यानी बायाँ यो भइहाल्यो। अब हेर्नुहोस् के भनेछ त्यसपछि भने ऊ बायाँतिरबाट 15औं स्थानमा हुनुपर्छ। अब जब यो हामीले यहाँ सार्यौँ, 5 स्थान सार्यौँ, विष्णुलाई यहाँ ल्यायौँ। अब यो बायाँतिरबाट यताबाट यो 15औं मा हुनुपर्छ भनिदियो, 15औं मा 15औं स्थानमा हुनुपर्छ।
एकदमै ठिक छ, 15औं स्थानमा हुनुपर्छ भने अब यो देखि यतातिरको संख्या देखाउन सकिने भयो। अब उसको त्यसपछि के भनेछ? उसको दायाँबाटको पुरानो स्थान कुन होला? अब दायाँबाट भनेको राइटबाट यो भन्यो। पुरानो स्थान कुन होला? पुरानो विष्णुको त पुरानो स्थान यहाँ पो रहेछ। यनि हामीले यो पत्ता लगाउनु पर्ने। दायाँ साइडबाट पुरानो स्थानको पोजिसन हामीले पत्ता लगाउनु पर्ने। अब यसको लागि तपाईँले के गर्नुपर्छ हेर्नुहोस् त, यो बीचको यो सङ्ख्या त एकदमै क्लियर छ, यहाँ कतिजना हामीले बसाइसकेछौँ। अब यहाँ हामीले पत्ता लगाउनु पर्यो, यो बीचको पत्ता लगाउनु पर्यो, यहाँ कतिजना छन्। अब यो 15औं सम्म त यहाँ तोकिसकेछ, टोटल 25 थिए। अब यो 15औं स्थानमा जब यो आइसकेपछि, किनभने बीलाई सार्दाखेरि के भनेको थियो भने अब बायाँबाट 15औं स्थान पर्छ भनेको थियो, त यहाँदेखि यहाँसम्म 15 जना भए, 15 र 10 25। अब यहाँदेखि यता बीलाई छोडेर है, यहाँबाट मैले मान्नुपर्छ बीलाई छोडेर यो 10 जना हुन्छन्। किनभने 15औं भनेपछि 15 जना र 10 गरेर टोटल 25 त पुर्याउनु पर्ने छ। त्यो बीबाट यता 10 राख्ने कारण क्लियर हुनुभयो? ल ठिक। अब यो क्लियर हुनुभयो भने अब यो पुरानो जुन पुरानो स्थान थियो विष्णुको, त्यसको दाहिने साइडबाट राइटबाट कतिौं स्थानमा छ त? अब यो यहीँबाट काउन्ट गरिदिनुस् न। जस्तै 10 यो भयो, त्यसपछि यो बीलाई गर्नुभयो भने 11 है, त्यसपछि यो 12 13 14 15 16, यो 16औं स्थानमा हुन्छ है, 16th पोजिसन, 16औं स्थान। यानी यो पुरानो स्थान जुन बीको थियो त्यो दाहिने साइडबाट कतिौं स्थान हुन गयो? 16औं स्थान हुन गयो। फेरि एकचोटि यो गर्नुहोस् त 16 कसरी आउने रहेछ? 10 जना यहाँ भए, त्यसपछि यो 11औं पर्न गयो, त्यसपछि 12औं 13 14 15 16 16औं भयो। यो 16औं पोजिसनमा यो है, 16औं पोजिसन तपाईँको कहाँ छ? डीमा छ। डीको चाहिँ तपाईँको आन्सर हो, राइट आन्सर डी हुन गयो। यसरी हामीले यसको 5 स्थान सारेर अनि हामीले यसमा यसको पुरानो पोजिसन हामीले दायाँ साइडबाट निकाल्न सक्ने भयो। अब अरू कुराहरू पनि यसबाट तपाईँले सोधेको भए, जस्तै बी भन्दा पछाडि नयाँ स्थानमा जुन बी आयो त्योभन्दा पछाडि कतिजना छन्? 10 जना। योभन्दा अगाडि कतिजना छन्? अब यो 15औं स्थानमा छ भने योभन्दा अगाडि 4 जना, के अरे 14 जना मानिन्छ। विष्णुको पुरानो र नयाँ स्थान जुन सारियो त्यसको बीचमा कतिजना छन् भन्नुहुन्छ भनेपछि 5 मा 1 गरेर 4 हामीले यहाँ हालेको थियो, 4 जना बन्न सक्छौँ। यसरी हामीले जब डायग्राम हामीले क्लियर एरेन्ज गर्यो, म्यानेज गर्यो भने सबै कुराहरू क्लियर हुन्छ। त्यसमा को कहाँ छ, कतिजना छन्, सबै कुरा हामीले यहाँ कुनै फर्मुला चाहिँदैन, व्यवहारिक तरिकाले सबै कुरा एकदमै क्लियर चाहिँ बुझिन्छ। ठिक छ, म अब अर्को क्वेसनतिर लिएँ तपाईँलाई, क्वेसन नम्बर 9 तिर लिएँ। क्वेसन नम्बर 9 हेर्नुहोस्। अब यो 9 मा तपाईको एकदमै गजब क्वेसन आएछ, एकदम इम्पोर्टेन्ट क्वेसन आएछ। यसमा ए, बी र सी 3 जना व्यक्ति रहेछन् र यो 3 जना व्यक्तिमा कहिले अधिकतम सोध्छ, कहिले न्यूनतम सोध्छ। मैले दुईटै खालको क्वेसन मैले यहाँ बनाएर राखेको छु। यो एक्जाममा पनि आइसकेको क्वेसन हो यो। 9 नम्बरमा मैले यहाँ अधिकतम जम्मा संख्या भनेको अधिकतम मैले चाहिँ यहाँ सोधेछु। त्यसपछि एउटा क्वेसन अर्को सायद यस पछाडिको 10 मा हुन सक्छ, त्यसमा न्यूनतम सोधेको छु है। पहिला 9 को गरिहालौँ, त्यसपछि 10 नम्बरमा जान्छौँ। अब यहाँ क्वेसनमा हेर्नुहोस् त के भनेछ? ए, बी र सी एउटै लाइनमा छन्, एउटै लाइनमा छन् तीनै जना। ए को अगाडि 5 जना, ए र बी को बीचमा 8 जना। अब हेर्नुहोस् है, ए र बी को बीचमा 8 जना भन्यो, ए को अगाडि 5 जना भन्यो, बी र सी को बीचमा 15 जना भन्यो र सी भन्दा पछाडि 3 जना भन्यो। भए उक्त लाइनमा जम्मा अधिकतम कतिजना छन्? अब यो अधिकतम र न्यूनतम यो दुईटै खालको क्वेसनको अलग अलग ट्रिक छ, त्यो सिक्नुपर्ने छ तपाईले। यदि लाइनमा अधिकतम संख्या निकाल्नु पर्यो भने त्यो लाइनलाई फैलाउने उपायमा जानुपर्छ, त्यो लाइन एकदमै लामोभन्दा लामो होस्। र न्यूनतम संख्या निकाल्नु पर्यो भने लाइनलाई छोटो बनाउने उपायमा जानुपर्छ, छोट्याउनेतिर जानुपर्छ है। अब यो कसरी गर्ने त? यसको म ट्रिक, यसको आइडिया म सिकाउँछु। हेर्नुहोस्, यहाँ अधिकतम सोधेछ कि न्यूनतम सोधेछ भन्नुहोस् त? यहाँ त अधिकतम सोधेछ। अधिकतमको लागि हामीले जडी हुन्छ त्यसलाई हामीले टाढा पार्नु छ, अनि फैलाउनु छ, लाइन लामो लामो होस्। यसको लागि म के गर्छु भने अब यिनको बसाउने तरिकामा ध्यान दिनु छ है। जब अधिकतम संख्या निकाल्नु छ त ए, बी, सी लाई तपाईले कसरी बसाउनु होला भने ए यहाँ कहीँ मान्नुस्
र बी यहाँ मानिदिनुहोस् र सी यहाँ मानिदिनुहोस्। यो तीनटै एक लाइनमा त पार्नु नै थियो, तर यसरी चाहिँ हो ए बी सी लाई पार्यो हैन। अब तपाईले भन्नु होला त्यसो भए सर न्यूनतम मिलाउनका लागि हामीले कसरी बसाउनु पर्छ? म त्यसको तरिका म यही बुझाउँछु तपाईलाई। यदि मान्नुहोस् यो लाइनमा न्यूनतम संख्या सोधेको भए, हुन त क्वेशनमा थोरै हेरफेर गर्नुपर्छ संख्यालाई, तर मान्नुहोस् न्यूनतम संख्या सोधेको भए अनि हामीले के गर्छौं थाहा छ? ए लाई यहाँ राख्थ्यौं, बी लाई यहाँ राख्थ्यौं अनि सी यहाँ राख्दैन थियौं। सी लाई बी को अगाडि यानी लाइनलाई छोट्याउनु छ, खुम्च्याउनु छ, बी को अझ अगाडि ल्याउँछौं, यतैतिर ल्याउँछौं र यहाँ होइन अझ तपाईले न्यूनतम भन्दा न्यूनतम यानी एकदमै कम संख्यामा त्यो लाइन बनाउनु छ भने त त्यो सी लाइनमा उठाएर बी भन्दा अगाडि हैन ए भन्दा अगाडि यहाँ कहीं ल्याएर म बसाइदिन्थे अनि यो लाइनलाई यसले खुम्च्याइदिने रहेछ, छोटो गरिदिने रहेछ, अधिकतम छोटो गरिदिने रहेछ र हामी न्यूनतम संख्या निकाल्न सक्छौं। त यो एरेन्ज गर्ने तरिका जान्नु होला। यो दुईटैको लागि अलग यो ट्रिक हो मैले तपाईलाई सिकाइदिएको। अधिकतम निकाल्नु छ भनेपछि ए बी र सी यसरी चाहिँ विस्तार गरेर राख्नुस्। न्यूनतम निकाल्नु छ भने ए र बी त राख्नुहुन्छ, सी लाई उठाएर ल्याएर यहाँ अगाडि सबैभन्दा अगाडि ल्याएर चाहिँ बसाल्दिनुस् अनि त्यो लाइन छोटो हुन जान्छ, न्यूनतम संख्यामा त्यो परिवर्तन भइजान्छ। ल अब म अधिकतम यसबाट निकालौं। तो अधिकतमको लागि अब यहाँ लाइनमा बसाउने तरिका, यसको एरेन्ज गर्ने तरिका यो भइहाल्यो। अब यस लाइनमा चाहिँ संख्याहरू हालौं त। ए को अगाडि 5 जना, त ए यहाँ छ, यसको अगाडि भनेको यता हो, त ए को अगाडि यता 5 जना हो। यो ए लाई छोडेर है यता कति जना? 5 जना। म यहाँ 5 जना राखेँ। त्यसपछि के भन्यो? ए र बी को बीचमा 8 जना भनेछ। अब ए यहाँ छ, बी यहाँ छ, यसको बीचमा 8 जना। यो 8 जना मैले यो गोलाभित्र राखिरहेको छु, यसको मतलब ए र बी छुटिरहेछ, यो बीचको मात्रै बुझाउँछ यो 8 जना। त्यसपछि के भनेछ? बी र सी को बीचमा 15 जना। अब बी यहाँ छ, सी यहाँ छ, बी र सी को बीचमा 15 जना। म यहाँ बीचमा 15 जना राख्छु। यसमा बी र सी गनिदैन, बीचको मात्रै 15 जना हामीले बुझ्ने हो। र सी भन्दा पछाडि 3 जना। अब सी छ, यो भन्दा पछाडि 3 जना भनेको यो सी लाई छोडेर यतातिर, यो सी आफूमा त यो छँदैछ, त सी लाई छोडेर यतातिर, यो भन्दा पछाडि कति जना? 3 जना। म यहाँ 3 जना लेखेर यहाँ गोलाभित्र राखिदिएँ। यो मैले जुन गोलाभित्र राखेको छु यिनीहरू एबीसी का बाहेकका संख्यालाई जनाउँछन्, बीच-बीचका संख्यालाई जनाउँछन्। जे होस् यसरी हामीले क्लियर हुनु पर्यो। ए बी र सी त आफ्नो ठाउँमा यथावत बसेकै छन् है। अनि के भनेछ त? भए उक्त लाइनमा जम्मा अधिकतम संख्या निकाल्नु पर्ने। त अब मैले यसको जुन बसाउने तरिका जुन हो मैले एकदमै अरेन्ज गरिसकेँ। अब अधिकतम संख्या यसको मिल्ने किसिमले मैले बसाइसकेँ। अब तपाईँ सबै जोडिदिनुस्, अधिकतम संख्या निस्कने हो, केही गर्नु परेन। अब जोड्नुहुन्छ, टोटल भन्नु खोजेको त्यही हो। अब टोटल हेर्नुहोस् त कति हुन्छ यसको अधिकतम संख्या? यो 5 लाई जोड्नुहुन्छ, त्यसपछि यो 8 लाई जोड्नुहुन्छ, त्यसपछि यो बीचको यो 15 यसलाई पनि जोड्नुहुन्छ। यो 8 हो है, 5 त्यसपछि 8 त्यसपछि यो कति? 15 र लास्टमा यो 3 छ, यसलाई पनि जोड्नुहुन्छ। हेर्नुहोस् कुन कुन जोड्ने हो? 5 8 15 3 यिनलाई ल्याउनु भयो। त्यसपछि हामीसँग को बच्यो? ए बच्यो, एक जना यो, एक जना यो, एक जना यो। यो 3 जना यिनी पनि आउँछन्। त यो अब ए आफू आयो, त्यसपछि बी पनि आउने रहेछ र सी पनि आउने रहेछ। यिनलाई पनि त हामीले जोड्ने हो। अब जोड्नुस् त। 8 र 5 कति भयो? 13 13 र 15 कति हुन्छ? 15 र 13 28 28 मा 3 जोड्नुभयो भने कति भयो? 31 र यी 3 जनालाई पनि जोड्नुस्। अब 31 त्यसपछि 32 33 34 त टोटल कति भयो? 34 24 के अरे 34। यो 34 जना उक्त लाइनमा टोटल कति जना भए? 34। यानी अधिकतम 34 जनालाई एरेन्ज गर्न सकियो। त्यो भन्दा बढी 35 36 एरेन्ज गर्ने ठाउँ त्यहाँ छैन। यसरी अधिकतम संख्या निकाल्ने यो तरिका हो, यो ट्रिक हो यसको। यहाँ कुनै फर्मुला युज नगर्नुस्, ट्रिक बुझ्नुस्। किनभने थोरै कुरा घुमाइदियो भने फर्मुला फेरि फेल खान्छ। त्यसैले यो बुझ्नुस्। अब यस्तो एरेन्ज गर्ने कुरा तपाईले बुझ्नु हो भने जस्तो घुमाए पनि तपाईले एरेन्ज गर्ने हो, बुझिहाल्नुहुन्छ। यो हो अधिकतम संख्या निकाल्ने। न्यूनतम संख्याको लागि तपाईँ संख्या पनि त्यहाँ मिल्ने गरी राख्छ। त्यो मैले क्वेशन अर्को क्वेशनमा राखेको छु म र यो एरेन्ज गर्ने तरिका त यो भइहाल्यो। अब म त्यो उतातिर लैजान्छु सिकाउने है। अब 10 नम्बरतिर जाउँनुहोस्। अब अर्को क्वेशनमा, नेक्स्ट क्वेशन 10 मा जाउँ। यहाँ के भनेछ हेर्नुस् त? ए बी र सी एउटै लाइनमा छन्। अब यहाँ पनि उही एउटै लाइनमा नै छन् भन्ने कुरा ल्यायो। ए र बी को बीचमा 8 जना, ए र बी को बीचमा तपाईले 8 जनालाई राख्नै पर्ने भयो। बी र सी को बीचमा 15 जना,
यस्तै यस्तै नम्बर आइरहेछ है। बी र सीको बिचमा तपाईँले 15 नै राख्ने हो र सीभन्दा अगाडि कतिजना 3 जना र सीको अगाडि नै हामीले कति राख्नुपर्छ 3 जना राख्नुपर्छ। त्योभन्दा अगाडि क्वेसनमा सीभन्दा पछाडि थियो। 3 जना भए उक्त लाइनमा न्यूनतम संख्या कतिजना छन्। न्यूनतम भनेको लाइन तपाईँ छोट्याउनु पर्नेछ, खुम्च्याउनु पर्नेछ। न्यूनतम संख्या निकाल्नु छ भने मैले अघि भने थिएँ न्यूनतम संख्या निकाल्ने ट्रिक ए बी र सीलाई उठाएर कसको अगाडि ल्याइदिने, बी को अगाडि मात्र होइन ए को अगाडि ल्याइदिने, एकदमै छोटो हुन जान्छ र अधिकतमलाई तपाईँ एक्सपान्ड गर्नुभयो त्यो ए बी सी गर्नुभयो थियो। अब म यहाँ न्यूनतमको लागि म डायग्राम देखाएँ। यो हाम्रो लाइन भयो, ए यहाँ कहीँ राखिदिएँ, बी मान्नुहोस् यहाँ कहीँ राखिदिएँ र सीलाई उठाएर म उता होइन यहाँ वरै ल्याउँछु, होइन सी यहाँ ल्याउँछु अनि यसले लाइनलाई छोटो बनाइदिन्छ, न्यूनतम संख्या निकाल्नमा हेल्प गर्ने भयो। अब यो अनुसारको संख्या राखिदिउँ त के भनेछ, ए र बी को बीचमा 8 जना भनेछ। कहाँ छ ए र बी को बीचमा, यो बीचको कुरा गरेछ। यहाँ 8 जना मैले यहाँ राखिदिएँ यसरी एउटा घेराभित्र। बी र सी को बीचमा कति भनेछ 15 जना। बी र सी कहाँ छ, बी यहाँ छ, सी यहाँ छ। ओ ल हेर्नुहोस् है, एकदम एरेन्ज गर्न सिक्नुपर्छ यहाँ। बी र सी को बीचमा तपाईँले 15 लाई मिलाउनु छ, सेट गर्नु छ। अब 15 जना सेट गर्दाखेरि अब हेर्नु त यहाँ बी र सी को बीचमा यो ए पनि त आफू छँदैछ, फेरि यो 8 जना पनि त्यही भित्रै त छन्। अब तपाईँले त्यो भित्र बी र सी को बीचमा 15 लाई सेट गर्नका लागि तपाईँले यो 8 लाई हेर्नुहोस्, यनि 15 मा यो 8 कम गरिदिनुहोस् त, यो 8 पनि कम गर्नु पर्यो र ए पनि त्यही भित्रै छ, यो पनि कम गर्नु पर्यो त 8 1 9 घटाइदिनुहोस् तपाईँ। यो भित्र 15 चाहियो, 15 मा 8 1 9 आइसके। अब 9 आइसके भने 9 6 15 6 जना बाँकी रहे, त यहाँ तपाईँको 6 जना यहाँ हुनुपर्ने हुन्छ है। अब हेर्नुहोस् त बी र सी को बीचमा 15 जना सेट भयो कि भएन, यो सी हो यो बी हो। बी र सी को बीचमा हेर्नुहोस् त यो 6 र यो एक 7 र 8 जोड्ने हो भने 15। यसरी चाहिँ बी र सी को बीचमा कतिजना एरेन्ज भए 15 जना बसे। यो कुरा पनि क्लियर भयो, बी र सी को बीचमा 15 जना पनि क्लियर भयो। अब के भन्नु, सी भन्दा अगाडि 3 जना। अब यहाँ सी छ, सी भन्दा अगाडि भनेको त यतै पर्यो, लेफ्टतिर पर्यो, यो हाम्रो राइटतिर हो। हेर्नुहोस् है, सी भन्दा अगाडि 3 जना, यानी सीलाई छोडेर यता 3 जना, सी आफूमा त छँदैछ, यो सी यो छुट्टै भइहाल्यो, यो छोडेर यता कतिजना 3 जना। यसरी लाइनमा हामीले सबैलाई एरेन्ज गरिसक्यौँ। यो न्यूनतम संख्या अब यसले हामीलाई दिन्छ, किनभने लाइनलाई हामीले छोड्यायौँ। अब यसले न्यूनतम संख्या दिने भयो। अब यो न्यूनतम टोटल लाइनमा भएको न्यूनतम संख्या सोध्यो भने टोटल अब जोड्नुहोस्, तपाईँले जोड्ने टोटल कुन कुन हुन्छ हेर्नुहोस् है। न्यूनतम मिनिमम नम्बर है, मिनिमम नम्बरमा हाम्रो कुन कुन प्लस गर्ने, एउटा यो 3 अगाडिबाटमा राख्दै गएँ है, 3 लाई प्लस गर्ने त्यति सी छ। अब सी यसले लास्टमा राखिदिउँला, यो 6 लाई लिनुहोस् त, 6 लाई लिने, त्यसपछि अब ए पनि यसले पछि राखौँला, यो 8 लाई एकछिनमा सी लेखिदिएँ, 3 पछि 6 हो है, यो 3 पछि 6, 6 पछि 8, केही फरक पर्दैन। हुन त सी लाई तपाईँले यहाँ बिचमा राख्दा पनि हुन्थ्यो, म नम्बर एकमुष्ट जोडेर त्यसपछि व्यक्तिलाई पछि जोडिदिनु भनेको त्यही मात्रै हो। र 3 6 र 8 यो आए। अब रहे को यहाँ सी एउटा व्यक्ति रह्यो, ए रह्यो र बी रह्यो, त यी 3 जना रहे। तो यो 3 जना चाहे 3 लेख्नुहोस् चाहे एबीसी लेखिदिनुहोस्, तपाईँको इच्छाको कुरा। जाँचमा त किन लेख्नु होला, जाँचमा त मौखिक मुखले जोडिदिने त हो होइन, यहाँ त लेखेर तपाईँले टाइम वेस्ट कहाँ गर्नु होला, त्यो त गर्ने कुरै भएन नि होइन, त्यसरी चाहिँ बुझ्ने हो। यो 3 र 6 कति भयो, टोटल जोडौँ त, 3 र 6 9, 9 र 8 17, 17 1 18, 1 19, 1 20, टोटल कति भयो 20 जना भयो। त्यसरी मिनिमम नम्बर यानी न्यूनतम संख्या हाम्रो कतिजना आयो 20 जना है। यो न्यूनतम निकाल्ने तरिका यसरी हो 20। 20 हाम्रो अप्सन बी मा रहेछ, यो हाम्रो राइट आन्सर हो। कन्टिन्यू। तो यो न्यूनतम संख्यालाई एरेन्ज गर्ने तरिका र अधिकतम संख्यालाई एरेन्ज गर्ने तरिका बुझिराख्नु भएछ। एकदमै यही तरिकाले प्र्याक्टिस गर्नुपर्छ तपाईले। र अब म अर्को म के भनौँ भने हजुरले चाहिँ अब यो भनौँ न यो हाम्रो यो भिडियो तपाईहरुलाई चाहिँ यदि राम्रो लाग्छ, यदि बुझिन्छ है भने यसलाई तपाई त सिकिराख्नु भएछ, तपाई आफ्नो साथीलाई पनि शेयर गर्नुपर्ने हुन्छ। र आफ्नो साथीलाई शेयर गर्नु होला, सब्स्क्राइब चाहिँ गरिदिनु होला,
लाइक बटनमा पनि क्लिक गरिदिनु होला। यो सब काम नछुटाइदिनु होला। छुटाउनु भएछ भने अहिले गरिहाल्नुहोस् है, अल्छी नमान्नुहोस्। किनभने तपाईँको यो लाइक, सब्सक्राइब र यो भनौँ न सेयरले हाम्रो हौसला बढाउँछ र हाम्रो हौसला बढ्यो भने तपाईँहरूलाई हामीले यस्तै राम्रो राम्रो अझ विषयवस्तुहरू ल्याएर प्रस्तुत गर्ने जोस जाँगर पनि हामीमा आउँछ। तपाईँहरूसँग हाम्रो अनुरोध छ कि यसलाई सब्सक्राइब गरिहाल्नुहोस्, लाइक गरिहाल्नुहोस्, सेयर पनि गरिहाल्नुहोस् है। ल त यो क्लियर हुनुभयो। यो अधिकतम र न्यूनतम सङ्ख्या निकाल्ने कुरामा क्लियर हुनुभयो। अब यो जुन मैले क्वेसन सिकाइरहेको छु यति मात्रैले हामी पर्फेक्ट हुँदैनौँ। त्यसको लागि हामीले बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिस गर्नुभयो भने तपाईँको समय बचाउने कला तपाईँमा विकास हुन्छ। अनि क्वेसन हेर्ने बित्तिकै तपाईँ एकैछिनमा 10-15 सेकेन्डमै एन्सर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ होइन। त्यो गर्न तपाईँलाई जरुरी हुन्छ। म अब अर्को क्वेसनमा गएँ है। क्वेसन नम्बर 12मा सरी कति रे, अब 11मा जाउँ, 11मा। अब 11 नम्बरको क्वेसनमा हेर्नुहोस् त्यहाँ के भनेछ। केटाहरूको एक लाइनमा ए बायाँबाट 16औं स्थान भन्यो है। 16औं स्थानमा ए बायाँतिरबाट 16औं स्थानमा, त्यस्तै बी दायाँबाट 11औं स्थानमा, बी छुट्टै छ त्यो दायाँतिरबाट 11औं स्थानमा छ। एक केटा सी जुन ए र बी को ठिक बीचमा छ। अब एउटा अर्को सी पनि आयो। सी के कहाँ छ भने ए र बी को ठिक बीचमा छ। ठिक बीचमा भने बुझिराख्नु होला, बीचमै है, बीचमा छ र दायाँबाट 17औं स्थानमा पर्छ। अनि त्यही सी को हकमा सीलाई नै भन्यो। ए र बी को बीचमा त्यो सी बसेको छ र दाहिने साइडबाट त्यो सी आफू चाहिँ 17औं स्थानमा छ कुरा पनि यहाँ मेन्सन गर्यो, क्लियर गर्यो। अब भन्नुहोस् सी को स्थान बायाँबाट कतिौं पर्छ। यो जुन सी जुन दाहिने साइडबाट 17औं स्थानमा छ त्यो बायाँ साइडबाट कतिौं स्थानमा पर्ला त्यो हामीले चाहिँ प्रश्नमा सोधेको छ। अब यसलाई म डायग्रामबाट क्लियर गरिदिउँ, त्यसपछि तपाईँले आन्सर आफै भन्ने हो। अब हेर्नुहोस्, म यहाँ एउटा लाइन दिएँ र यहाँ भनेअनुसार राख्दै जाउँ। ए बायाँबाट 16औं स्थान भनेछ। अब यो बायाँ भनेको लेफ्ट साइड पर्यो, यो दायाँ भनेको राइट साइड पर्यो। अब यो बायाँबाट ए यहाँ कहीँ मानिदिनुहोस्, यो 16औं स्थानमा छ, यो 16th है, यो 16औं स्थानमा पर्यो र बी दायाँबाट 11औं स्थानमा छ। अब बी यताबाट दायाँबाट 11औं। अब यहाँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने 11औंमा त देखाउँछौँ देखाउन त, तर यो बीलाई हामीले यहीँ राख्ने कि ए को भित्र ल्याइदिने। अब मानौँ हामीले यहीँ राख्यो भने पछिका जो नम्बरहरू दिएछ त्यो अनुसारको चाहिँ यहाँ एरेन्ज गर्न सकिएन भने हामीले बीलाई उठाएर भित्र पनि ल्याउनु पर्ने अवस्था हुनसक्छ। त्यसको लागि एकचोटि यो 17औं स्थान कसलाई भनेछ त्यो यदि हेऱ्यो भने पनि त्यसले पनि क्लियर गर्न सक्छ अहिले बिगार्नुभन्दा। र यो ए र बी को बीचमा हामीले सीलाई बसाउने छौँ। मानुस बी यहाँ राख्नुभयो भने, मानुस बी यहाँ राख्नुभयो भने सीलाई हामीले यहाँ बसाउनु पर्छ। अब यो बीलाई तपाईँले कुन स्थान, 11औं स्थान देखाउनुहुन्छ। अब 11औं स्थान तपाईँ बीलाई देखाउनुहुन्छ, एकछिनमा यो लेखेरै क्लियर गरिदिउँ। 11औं स्थानमा देखाउनुहुन्छ। अब सी यहाँ रह्यो है। अब सी यहाँ रह्यो भने यो बीचमा त छ, तर यो दायाँ साइडबाट 17औं स्थानमा भनिरहेछ। अब यो 17औं स्थानमा चाहिँ यो मिल्छ कि मिल्दैन हामीले यो बुझ्न सक्नु पर्यो। अब यो बी यहाँ राखिदिएको भए के हुन्थ्यो हेर्नुहोस् त। बी तपाईँले यहाँ राखेको भए बी को स्थान 11औं उताबाट हुन्थ्यो अनि सी बीचमा राख्दाखेरि सी को स्थान उतैबाट 17औं भन्न तपाईँलाई चाहिँ असम्भव हुन जान्छ। त्यसैले बी यहाँ राख्नु भनेको कुनै हालतले मिल्दैन, किनभने पछि सी यहाँ राखिदिनु भयो भने सीलाई त बीचमै राख्नु छ, ए र बी को बीचमा। अब यो बीलाई तपाईँ उताबाट 11औं स्थानमा हालिदिएपछि अनि उतैबाट दाहिने साइडबाटै सीलाई यहाँ 17औं स्थानमा भन्न पोसिबल होला त? द्याट्स इम्पोसिबल, त्यो त हुँदैन। त्यसैले गर्दा तपाईँले के बुझ्नु पर्यो भने बी हामीले यहीँ राखौँ र सी यहाँ राखेपछि बरु यो 11औंमा भयो भने जब सी यता आयो भने बरु यो 17औंमा हुन सम्भव चाहिँ देखियो। त्यसैले यो सी यहीँ हुनुपर्छ, बी यहीँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ क्लियर हुनु पर्यो है। त म यो बीमा यहाँबाट यो हटाइदिउँ, यो बी चाहिँ है। यो लाइन हाम्रो गयो।
केही छैन, यो लाइनमा फेरि तान्नु, यो लाइनमा फेरि तान्नु, यही त हो होइन। अनि अब यो सी पनि म यहाँबाट हटाएँ, हेर्नुहोस् सी यहाँबाट हटाएँ, सी यहीँ राख्नु उचित देखियो, बी यहाँ राख्ने उचित देखियो है। ल यो कुरा हामी क्लियर गऱ्यौँ। अब हेर्नुहोस् यसरी अब यो बी चाहिँ हाम्रो 11औँमा यो भयो अनि सी चाहिँ यताबाट दाहिने साइडबाट 17मा भयो। अब यहाँ एउटा कुरा के क्लियर हुने भयो भने यो सी र बी को बीचमा पनि केही व्यक्तिहरू यहाँ हुनुपर्छ। किन हुनुपर्छ? यो 11औँमा हुनु दाहिने साइडबाट र यो 17औँमा हुनु भनेपछि बीचमा केही त छन् नि। 11 पछि कति पछि 17 हुन्छ? 11 र 17। तो यो सी सहित 6 जना हुन जान्छ। सी सहित त हो 17औँ भनेको। अब सीलाई छोडेर बीचको कुरा गर्नु छ भने 6 जना होइन, बीचमा कति राख्नुपर्छ? 5 राख्नुपर्छ तपाईले। किनभने हेर्नुहोस् 11 र 5 16 र 1 17 अनि सी आफू 17औँमा पर्न गयो कि गएन? यसरी बी र सी को बीचमा तपाईले कति हाल्ने त? 5 हाल्ने। 11 5 16 र 1 17 यसरी 17 पुर्याउनु पनि पर्यो र यो 5 ले चाहिँ पुग्यो। अब एउटा कुरा अर्को क्लियर हुने हो, ए र सी को बीचमा पनि 5 हुनुपर्छ। त्यसो भए किन हुनुपर्छ भने सीलाई त ए र बी को बीचमा छ भनेको थियो। अब तपाईँ यहाँ 5 हालिसकेपछि त अब यहाँ पनि 5 हाल्नुभयो भने मात्रै सी चाहिँ ए र बी को बीच सम्भव होला। त्यसैले गर्दा यो 5 ले अर्को 5 लाई पनि यहाँ स्थापित गर्न सक्यो। यहाँ पनि 5 हुने भयो। यो 5 यहाँ यसरी आयो। यो 5 हामीले यो 17औँ पुर्याउनको हिसाबले चाहिँ बीचमा राखेका थियौँ र यहाँबाट यतातिर त कुरो क्लियर छ यो 16औँ स्थानमा है। अब मैले यसमा सबै एकदमै एरेन्ज गरिसकेको छु। अब सोधेको के हो भन्नुस् त? अब यसरी चाहिँ सोधेको छ। अब भन्नुस् सी को स्थान बायाँबाट कतिौँमा पर्छ? सी यहाँ छ, हेर्नुहोस् है, यही हो हाम्रो सी। त यसको स्थान बायाँबाट लेफ्ट साइडबाट यो कति हो त? यही हामीले चाहिँ जान्नु छ, निकाल्नु छ। यहाँ मैले संख्या सब हालिसकेँ। अब तपाईले काउन्ट गरिदिए त भइगयो नि त। यहाँबाट यहाँसम्म 16औँ स्थान देखाइरहेको थियो, 16 जना व्यक्ति यहाँसम्म भयो। 5 यो पनि जोड्नुस्, 16 मा 5 जोड्नुभयो भने कति हुन्छ? 16 र 5 कति भयो? 21 भयो। तर सी को स्थान सोधिरहेछ। 21 यहाँसम्म भयो। अब सी लाई पनि गर्नुहुन्छ भने 22 हुन जान्छ। यानी 16 प्लस 5 र प्लस सी को लागि 1 हरू जोड्नुभयो भने 16 5 21 1 22 यानी 22औँ स्थानमा को पर्यो त? सी पर्यो। र सी को स्थान 22औँ पर्न गयो। यानी 22 हाम्रो आन्सर हुन गयो, सी आन्सर। बुझिराख्नु भएछ? अब हामी लास्ट क्वेसनमा हामी आउने हो। 11 नम्बरको क्वेसनमा गयो। अब हामी लास्ट क्वेसन 12 नम्बरमा जान्छौँ र त्यसबाट हामीले चाहिँ के कुरा सिक्नुपर्ने छ त्यो क्वेसनबाटै थाहा हुन्छ है। अब यो 12 नम्बरको क्वेसनलाई ध्यान दिनुस् त। यहाँ के भनेछ? उत्तरतर्फ फर्केको एक लाइनमा 15 जना केटीहरू उभिएकी छिन्। अब एउटा लाइन उत्तरतर्फ फर्केको छ। यो लाइनमा 15 जना व्यक्तिहरू भए जे होस्, त्यो लाइनमा 15 जना केटीहरू छिन्। अनि यहाँ के भनेछ भने सविता दायाँबाट दायाँ साइडबाट 11औँ स्थानमा 11औँ स्थानमा र राधिका बायाँ साइडबाट 9th यानी 9 स्थानमा छिन्। यो दुईजना व्यक्ति आए। सविता र राधिकाको ठीक बीचमा मीना छिन्। अब एक अर्को मीना पनि आयो। सविता र राधिकाको ठीक बीचमा पार्नु पर्ने भयो। अघि जस्तै ए र बी को बीचमा सी पारे जस्तै। भने मीनाको दायाँतर्फ कतिजना केटीहरू छिन्? यस्तो एरेन्ज गरिसकेपछि तपाईले के निकाल्नु पर्ने हो भने मीनाको दायाँतर्फ कतिजना छिन् त? मीनाको दायाँतर्फ मीनालाई छोडेर मीनाको दायाँतर्फ गर्ने हो अब एन्सरमा। यसलाई अब डायग्रामबाट तपाईँ चाहिँ क्लियर हुनुहुन्छ। म यहाँ डायग्राम बनाएँ यसको, हेर्नुहोस् त। एक लाइन मैले लिएँ। अब यहाँ 15 जना टोटल हो। यो टोटलमा 15 चाहिँ यहाँ देखाएँ। एक्जाममा त्यो सबै कुरा नलेख्नु होला है फेरि, किनभने केही कुराहरू तपाईँले मनमा नै चाहिँ त्यो स्मरणमा राख्ने हो। म यहाँ बुझाउनलाई लेखाइरहेको छु। सविता दायाँबाट 11th स्थानमा। अब सविता दायाँबाट यो लेफ्ट भयो, यो राइट भयो, यानी यो दायाँ भयो है, र यो हाम्रो के भयो? बायाँ भयो, लेफ्ट भयो।
सबितालाई भन्यो, सबितालाई दायाँबाट 11औं स्थान भनेको छ। अब यो दायाँ भनेको राइटबाट 11औं स्थान भनेको यही कहीँ सबिता मानिदिनुहोस्। सबिता हो यो है, सबिता यो 11औं पोजिसनमा हो। त्यसपछि के भनेछ, राधिका बायाँबाट 9th स्थानमा, यानी राधिका बायाँतिरबाट लेफ्टबाट। अब राधिका तपाईँले अब यहीँ राख्ने कि भित्र लिने, त्यसमा पनि ध्यान दिनु होला है। यो अब राधिकालाई म एकचोटि म यहाँ बाहिर राख्छु, हेर्नुहोस् एरेन्ज भएन भने म भित्र लैजानुपर्छ। त यो राधिका मान्नुहोस् यहाँ, राधिका यहाँ, तो राधिका भयो, आर मैले लेखिदिएँ र यो 9th पोजिसन भन्यो, 9th पोजिसन हो। अब यहाँ एउटा कुरा ख्याल गर्नुहोस्, अब राधिका यहाँ मिल्दैन। किन मिल्दैन भने टोटल विद्यार्थी कति थिए, 15 जना थिए। अब 15 जनामा तपाईँ 11 यता राखिदिएपछि 9 यता राखिदिएपछि 11 र 9 त यो कति भयो, 20 भयो। यो त 15 भन्दा ओभर भइसक्यो। यसको मतलब यो राधिका यहाँ यो बाहिर नभएर यो सबिताको यहाँ अझ यता ल्याउनु पर्यो, यो दायाँ साइडमा ल्याएर यहाँ भित्र कहीँ राख्नु पर्यो, अनि मात्र यसले सङ्ख्यालाई घटाउँछ। नत्र भने यो 15 म्यानेज गर्न तपाईँलाई गाह्रो हुन्छ। त्यसैले यो राधिका यहाँ राख्नु उचित हुन्छ त हुँदैन। अब हामी के गर्छौँ, राधिकालाई हामी यहाँ बिचमा ल्याउँछौँ। हेर्नुहोस् त, यो 9 स्थानको राधिका यो लेफ्टबाट अनि बायाँबाट यहाँ कहीँ मान्नु पर्यो। यहाँ राधिका भयो, राधिका र यो 9th पोजिसनमा थियो राधिका, 9th पोजिसनमा है। अब यहाँ हामीले अलिकति जुन यो केही जनालाई यहाँ बिचमा राख्छौँ नि, अनि त्यसले गर्दा हामीलाई 15 जना एरेन्ज गर्न हामीलाई सजिलो हुन्छ। अब एउटा अर्को के बुझ्नुहोस् भने हामीसँग जब टोटल 15 जना छन्, अब यो राइटबाट 11 जना यहाँसम्म आइसकेपछि त अब 11 मा 4 जोडेर 15 हुन्छ भने अब यो साइडमा यानी सबितादेखि लेफ्टतिर मात्र टोटल 4 जना मात्रै तपाईँले राख्न मिल्छ है, किनभने 15 भन्दा बढी ओभर त गर्न मिलेन। 11 र 4 15 मैले 4 वटा यहाँ थोप्ला राखिदिएँ, 4 व्यक्ति भनेर मैले यसरी क्लियर गरिदिएछु। र अर्को कुरा, जब तपाईँले यो 9th पोजिसन यहाँसम्म देखाउनु भयो भने 9 मा अब यता कति राखेपछि फेरि उही 15 कै कुरा, 15 नै मिलाउन तपाईँले ठिक हुन्छ ल भन्नुहोस् त। 9 6 15, यानी यो अब यो 9 यहाँसम्म भयो, योभन्दा यतातिर 6 जना हुनुपर्छ। त यो 6 जना भनेको 6 वटा थोप्लो यदि राख्ने ठाउँ भएन भने म यहाँ 6 लेख्छु र यसलाई म गोलाभित्र राखिदिन्छु। यसले के जनाउँछ भने यो छोडेर यो 6 जना भयो। यो 9 र 6 15 यताबाट पनि क्लियर भयो, 11 र 4 15 यताबाट पनि क्लियर भयो। यसरी 15 जना भन्दा लाइनमा बढी हुन पनि मिले, राख्न पनि भएन। यो चाहिँ यसरी हामीले एरेन्ज गर्न सिक्नुपर्छ। र यति गरिसकेपछि अब यो बिचमा केही जना छन् कि छैनन् त्यो पनि ख्याल गर्नुहोस् है। अब यो यहाँदेखि यहाँसम्म 15 पुग्यो कि पुगेन हेर्नुहोस् है। 6 जना यो भयो, यो राधिका 7 जना, सबिना 8 जना, हामीले बिचमा त राखेको छैनौँ। सबिना 8 जना, 9 10 11 12 15 त पुगे छैन। र क्वेसनमा एउटा कुरा ध्यान दिनुहोस् त, के भनेको छ, सबिता र राधिकाको ठिक बिचमा मिना छिन्। अब मिनालाई यहाँ बिचमा तपाईँले राख्नै पर्छ। हेर्नुहोस् है, मिना यो दुईटाको बिचमा को छ त, मिना छिन्। अब एक मिना अर्को यहाँ बिचमा यो आयो। अब अझै तपाईँको 15 जना पुगे छैन भने अब तपाईँले यता बढाउन मिल्दैन, यता पनि बढाउन मिल्दैन। अब यहीँ भित्रै बढाउनु पर्छ तपाईँले सङ्ख्या। 15 अझै पुगे छैन, कसरी पुगे छैन ल गर्नुहोस् त। यो भयो, यो 7, 6 र 1 7 भयो, 7 1 8, 8 1 9, अनि 10 11 12 13 भयो। अझ 2 जना व्यक्ति अझ 15 पुर्याउनुमा बाँकी छ। यो 2 जना तपाईँको यो 11 भन्दा यता राख्न मिल्छ त मिल्दैन। यो राधिका भन्दा यता 6 मा राख्न मिल्छ त मिल्दैन। त्यो 2 जना तपाईँले यहीँ भित्र राख्नु पर्यो। अब 2 जना तपाईँ यसरी राख्नुहोस् कि मिना जहिले पनि बिचमै रहोस्। त एक यहाँ राखिदिनुहोस्, एक यहाँ राखिदिनुहोस्, अनि 2 जना तपाईँको यहाँ एरेन्ज भयो। मिना जहिले पनि सबिता र राधिकाको ठिक बिचमा पर्नुपर्ने हुन्छ। त्यो एरेन्ज गर्ने कला सिक्नुहोस् है, तरिका सिक्नुहोस्। यसरी अब हामीले टोटल अब काउन्ट गऱ्यो भने 15 पुग्छ। 6 1 7 8 9 10 11 12 13 14 15, यसरी हामीले 15 जनालाई एरेन्ज गर्नु थियो। यो हिसाबले हामीले यो डायग्राममा हामीले राख्न सिक्नु पर्यो पहिला। यो हामीले जान्यो भने अनि यसमा जस्तो सुकै घुमाएर सोधे पनि उत्तर दिन हामीलाई सजिलो हुन जान्छ। अब यसमा सोधेको के हो,
भने मीनाको दायाँतर्फ कतिजना केटीहरू छिन्? अब मीनाको दायाँतर्फ केटीहरूको संख्या गनिदिनुस्। मीना यहाँ पर्यो हेर्नुस्। अब यसको दायाँतर्फ राइटतिर यो पर्यो। कतिजना छन् भनेपछि एक यो भयो, एक यो 2 र 6 यहाँ छ। र 6 र 7 1 8 यानि मीनाभन्दा दायाँतिर 8 जना छन्। मीनाको पोजिसन सोधेको भए दाहिने साइडबाट भने 8 होइन 9 भन्थ्यो। तर पोजिसन सोधे होइन कि सोधेछ कि मीनाभन्दा हेर्नुहोस् त मीनाको दायाँतर्फ कतिजना केटीहरू छिन्? मीनाको दायाँतर्फ 1 2 र 6 गरेर 8 जना केटीहरू छिन्। र यसको उत्तर हाम्रो 8 हुन गयो। अप्सन सी तपाईँको राइट छ। 8 यसको आन्सर हुन गयो। यसरी हामीले र्याङ्किङका क्वेसनलाई त्यसको लजिक बुझेर त्यसको कन्सेप्टलाई क्लियर गर्नुपर्छ। हामीले कुनै फार्मुलाकै पछाडि हामीले जान भएन, किनभने फार्मुलाले अब यसमा धेरै टाइपका क्वेसन सोध्ने गर्छ। फार्मुलाले तपाईँको लिमिटेड क्वेसनलाई मात्रै काम गर्ने भयो। तर तपाईँले लजिक बुझ्नु भएछ, यसको कन्सेप्ट क्लियर गर्नु भएछ भने क्वेसन जस्तो सुकै घुमाएर सोधे पनि तपाईँ सहजै यसको आन्सर दिन सक्नुहुन्छ। र मैले आशा राखेको छु तपाईँ यसमा क्लियर हुनुभएको होला र यो भिडियोलाई तपाईँले अझ एकचोटि दुईचोटि हेर्नुहोला। झन् बढी जति हेर्नुभयो भने त्यति तपाईँ छर्लङ्ग क्लियर हुनुहुन्छ है। यसलाई फेरि पनि एकचोटि हेर्न सक्नुहुन्छ अझ क्लियर होला। र यो भिडियोलाई तपाईँले सेयर र लाइक गर्न अनि त्यसपछि सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो फेरि पनि तपाईँसँग अनुरोध छ, किनभने तपाईँको यो प्रोत्साहनले, तपाईँको एउटा लाइकले, तपाईँको सब्सक्राइबले है अनि हाम्रो हौसला बढ्छ र हाम्रो हौसला बढ्यो भने यस्ता हामीमा जाँगर चाहिँ जाग्छ। हामी राम्रा भिडियो तपाईँहरूको लागि प्रस्तुत गर्नेछौँ। यति भन्दै म आजको क्लास यहीँ यसलाई म अन्त गर्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई, टेक केयर, थ्याङ्क यू।